के हो त भन्दाखेरि हाम्रो कुनै पनि जुन इलिमेन्टहरू हुन्छ नि त्यसमा चाहिँ हामीले ट्रान्जिसनहरू क्रिएट गर्नु पर्यो नि जस्तो कुनै पनि त्यसको एउटा प्रोपर्टीबाट एउटा प्रोपर्टीको एउटा भ्यालुबाट अर्को भ्यालुमा चाहिँ ट्रान्जिसन हुँदाखेरि चाहिँ बिचमा हामीलाई कुनै एउटा स्मुथनेस ल्याउनु पर्यो अथवा कुनै एउटा ग्रेजुअल ट्रान्जिसन बनाउनु पर्यो भने चाहिँ हामीले सिम्पली ट्रान्जिसन युज गर्छौँ है सिएसएस ट्रान्जिसन सो हामी चाहिँ ट्रान्जिसन युज गरेर चाहिँ हामी त्यसमा चाहिँ एउटा स्मुथनेस ल्याउन सक्छौँ है सिएसएसको प्रोपर्टीको एउटा भ्यालुदेखि अर्को भ्यालुमा हुने ट्रान्जिसनमा है सो हामी चाहिँ ट्रान्जिसन स्टार्ट गर्छौँ है त हाम्रो चाहिँ ट्रान्जिसन प्रोपर्टिजहरू मेनली यति कुराहरू छ ट्रान्जिसनमा चाहिँ हामीले चाहिँ यति प्रोपर्टीहरू हेर्छौँ है फर्स्टमा चाहिँ हाम्रो ट्रान्जिसन भन्ने छ त्यसपछि हाम्रो ट्रान्जिसन डिले ट्रान्जिसन ड्युरेसन ट्रान्जिसन प्रोपर्टी ट्रान्जिसन टाइमिङ भन्छ यति हामी चाहिँ प्रोपर्टीहरू हेर्छौँ है त अनि हाम्रो फर्स्टमा छ हाम्रो ट्रान्जिसन प्रोपर्टी भन्ने छ सो ट्रान्जिसन प्रोपर्टीले के बुझाउँछ त भन्दाखेरि हामी चाहिँ कुन प्रोपर्टीमा ट्रान्जिसन गर्न खोजिरह भन्ने कुरा चाहिँ यसले बुझाउँछ कि जस्तो हामीले चाहिँ कुनै पनि इलिमेन्टको विथमा ट्रान्जिसन ल्याउन खोजिरह हो कि त्यसको कलरमा ट्रान्जिसन ल्याउन खोजिरह हो कि त्यसको ब्याकग्राउन्डमा ट्रान्जिसन ल्याउन खोजिरह हो कि त्यसको कुन चाहिँ प्रोपर्टीमा हामीले ट्रान्जिसन ल्याउन खोजिरह हो त्यो कुरा चाहिँ स्पेसिफाई गर्छ है त हाम्रो ट्रान्जिसन प्रोपर्टी भन्ने ट्रान्जिसन प्रोपर्टी भन्ने प्रोपर्टीले है जस्तै हामीले सिन्ट्याक्स दिएको छ जस्तो डिपमा चाहिँ ट्रान्जिसन प्रोपर्टी विथ भनेर लेखेको छ यसरी चाहिँ हामीले के गर्छौँ भन्दा त्यसरी ट्रान्जिसन प्रोपर्टीभित्र चाहिँ हामीले प्रोपर्टीको नाम लेख्छौँ कि है कुन चाहिँ हामी प्रोपर्टीलाई ट्रान्जिसन गर्न खोजिरह हो त्यो प्रोपर्टीको चाहिँ यसरी नाम लेख्छौँ है त्यसरी चाहिँ हामी ट्रान्जिसन प्रोपर्टी युज गर्छौँ अनि हाम्रो ट्रान्जिसन क्रिएट गर्दाखेरि चाहिँ मोस्ट इम्पोर्टेन्ट भनेको हाम्रो ट्रान्जिसन प्रोपर्टी र ट्रान्जिसन ड्युरेसन हुन्छ है मोस्ट इम्पोर्टेन्ट त्यो दुइटा कुरा चाहिँ छुटाउनु हुँदैन है जस्तो हाम्रो चाहिँ त्यस पछाडि चाहिँ ट्रान्जिसन ड्युरेसन अब सिम्पली ट्रान्जिसन ड्युरेसनले के गर्छ त भन्दा हाम्रो जुन त्यो ट्रान्जिसन भइरहेको छ नि त्यो ट्रान्जिसन चाहिँ कति ड्युरेसनको लागि चाहिँ गराउने त त्यो ट्रान्जिसनलाई चाहिँ कति ड्युरेसनसम्म चलाउने भन्ने कुरा चाहिँ हाम्रो ट्रान्जिसन ड्युरेसन भन्ने जुन प्रोपर्टी छ त्यसले चाहिँ डिफाइन गर्छ है जस्तै हामीले चाहिँ मैले सिन्ट्याक्समा देखाएको छु डिप अनि त्यसमा चाहिँ ट्रान्जिसन ड्युरेसन 2 सेकेन्ड भनेर लगाएको छ अगाडि जुन हामीले गरेको थियौँ विथमा ट्रान्जिसन प्रोपर्टी विथ गरेको थियौँ अनि यता चाहिँ ट्रान्जिसन प्रोपर्टी सर ट्रान्जिसन ड्युरेसन 2 सेकेन्ड गऱ्यौँ यो गरेपछि के हुन्छ त भन्दाखेरि चाहिँ हाम्रो जुन विथ भन्ने प्रोपर्टी छ त्यसमा चाहिँ यदि कुनै भ्यालु ट्रान्जिसन एउटा भ्यालुबाट अर्को भ्यालुमा चेन्ज हुन्छ भने त्यति बेला चाहिँ हाम्रो 2 सेकेन्डको चाहिँ के हुन्छ त ट्रान्जिसन आउँछ कि त्यहाँनिर 2 सेकेन्डमा चाहिँ त्यो भ्यालु चाहिँ चेन्ज हुन्छ कि है यसरी चाहिँ हामीले यसरी युज गर्न सक्छौँ सिम्पली म यहाँनिर अब युज पनि देखाइदिइहाल्छु है त मैले यहाँनिर एउटा फोल्डरमा अनि हामी चाहिँ मैले एउटा फोल्डर बनाउँछु है ट्रान्जिसन भनेर बनाएँ यहाँनिर चाहिँ एउटा फोल्डर बनाएँ ओके म चाहिँ यहाँनिर एउटा के बनाउँछु भन्दाखेरि H1 बनाउँछु है H1 भन्दा पनि एउटा डिप नै बनाउँछु जहिले H1 किन बनाइराख्नु है सो यहाँनिर चाहिँ एउटा डिप बनाएँ मैले स्टाइल ट्याग राखेँ डिप अनि यहाँनिर चाहिँ मैले यसको विथ दिएँ 100 पिक्सल दिएँ हाइट दिएँ 100 पिक्सल नै दिएँ अनि ब्याकग्राउन्ड यो दिएँ त यसले चाहिँ ओपन गर्छु फर्स्टमा त्यसो मसँग हानेर के छ त भन्दा हामी 100 पिक्सल छ हाइट 100 पिक्सल छ ब्याकग्राउन्ड विथ दुईटा डिपबाट हाइट बढी आयो
किन आइरहेछ यो कुरा? एकछिनमा मनाएको फाइल बनाउँछु है, यसलाई डिलिट गरेर। फोल्डर नै डिलिट गरिदिन्छु है, सरी। सो अहिले चाहिँ ठिक छ है, अघि चाहिँ प्रब्लम देखिरहेको थियो। सो म चाहिँ हामीले के गर्छु भन्दाखेरि, जस्तो मैले चाहिँ बक्समा होभर गरेँ भने चाहिँ यो बक्सको विथ बढ्दै बनाउँछु है। जस्तो यहाँनिर हेरौँ है, बक्स इज टु होभरमा चाहिँ मैले के गर्छु भन्दाखेरि यसको विथ चाहिँ 400 पिक्सल हुने बनाउँछु है। त अब यहाँनिर चाहिँ मैले होभर गरेँ कि विथ बढ्यो, तर यहाँनिर हेर्ने ट्रान्जेक्सनको काम चाहिँ यहाँनिर हामीले थाहा पाउँछ। जस्तो मैले होभर गर्दाखेरि के भयो त इन्स्टेन्टली बढिहाल्छ विथ चाहिँ, हामीलाई थाहा नै हुँदैन कि झ्याप्प बढिहाल्छ। बिचमा चाहिँ कुनै स्मुथनेस आएन कि, ट्रान्जेक्सन भएन, डाइरेक्ट के भयो त डाइरेक्ट चाहिँ भ्यालु चाहिँ ट्रान्जेक्सन त भयो तर के भयो त 0, एकदम 0 सेकेन्डमा चाहिँ हामीले थाहै नहुने गरी भयो कि। यो यसलाई चाहिँ हामीले स्मुथ बनाउनको लागि चाहिँ हामीले ट्रान्जेक्सन प्रोपर्टी युज गर्छौँ है। अब यहाँनिर चाहिँ म गएर के गर्छु भन्दाखेरि, जस्तै यहाँनिर गएर ट्रान्जेक्सन अनि सरी ट्रान्जेक्सन प्रोपर्टी भनेर लेख्छु, ट्रान्जेक्सन ड्यास प्रोपर्टी गर्छु अनि यसमा चाहिँ विथ भनेर लेख्छु है। ट्रान्जेक्सन प्रोपर्टीमा चाहिँ विथ लेखेँ अनि मैले ट्रान्जेक्सन ड्युरेसनमा चाहिँ 1 सेकेन्ड लेखेँ है। ट्रान्जेक्सन प्रोपर्टीमा चाहिँ मैले विथ लेखेँ अनि ट्रान्जेक्सन ड्युरेसनमा चाहिँ 1 सेकेन्ड लेखेँ है। अब चाहिँ यहाँ गएर हेरौँ है त हामी, जस्तै यहाँनिर हेर्नु, अब चाहिँ के भयो त हाम्रो ट्रान्जेक्सन भयो कि 2 सेकेन्ड, 1 सेकेन्डमा चाहिँ के भयो त यसको विथ एउटा भ्यालुबाट अर्को भ्यालुमा चाहिँ चेन्ज भयो कि, एउटा भ्यालुबाट अर्को भ्यालुमा पुग्नलाई चाहिँ 1 सेकेन्ड लाग्यो। यसरी चाहिँ हामीले किन सक्छौँ त भन्दाखेरि, हामी चाहिँ स्मुथनेस ट्रान्जेक्सनमा चाहिँ स्मुथनेस ल्याउनको लागि चाहिँ हामी सिएसएस ट्रान्जेक्सन युज गर्न सक्छौँ है। यसरी हामीले फर्स्टमा के गर्यौँ त ट्रान्जेक्सन प्रोपर्टी भनेर चाहिँ राख्यौँ अनि यसमा चाहिँ विथ राख्यौँ। हामीले चाहिँ के ट्रान्जेक्सन गर्न खोजिरह्यो विथलाई, त्यही भएर विथ राख्यौँ। अनि हामीले चाहिँ ड्युरेसन कति राख्यौँ त 1 सेकेन्ड राख्यौँ। हामीले चाहिँ 1 सेकेन्डमा चाहिँ हाम्रो ट्रान्जेक्सन चाहियो, त्यो एउटा विथबाट चाहिँ विथ 200बाट हाम्रो चाहिँ 400 पुग्नको लागि चाहिँ 1 सेकेन्ड लाग्नु पऱ्यो कि, त्यही भएर चाहिँ हामीले 1 सेकेन्ड राख्यौँ। अब मैले चाहिँ यहाँ बढाएर 2 सेकेन्ड 3 सेकेन्ड जति पनि राख्नु सक्छ है। हामी चाहिँ 2 सेकेन्ड राख्यौँ भने के हुन्छ त 2 सेकेन्डमा चाहिँ हाम्रो ट्रान्जेक्सन हुन्छ है, यसरी। त्यस्तो चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि ट्रान्जेक्सन प्रोपर्टी र ट्रान्जेक्सन ड्युरेसन चाहिँ युज गर्न सक्छौँ है हामी सिएसएस ट्रान्जेक्सन गर्दाखेरि। त्यस पछाडि हामीसँग हामीसँग छ नेक्स्ट ट्रान्जेक्सन डिले छ। अब ट्रान्जेक्सन डिलेले चाहिँ के गर्छ त भन्दाखेरि, हाम्रो जुन हामीले गर्न लागेको ट्रान्जेक्सन छ नि त्यसमा चाहिँ कति सेकेन्डको कति समयको चाहिँ डिले लगाउने, भन्नुको मतलब हाम्रो जुन ट्रान्जेक्सन स्टार्ट हुन्छ नि त्यो स्टार्ट हुनुभन्दा अगाडि चाहिँ हामीले चाहिँ केही टाइम वेट गर्नु पऱ्यो कि है। स्टार्ट चाहिँ झ्याप्प नआउनु पऱ्यो, केही समय चाहिँ डिले हुन पऱ्यो, केही समय चाहिँ रोकिएर अनि बल्ल चाहिँ ट्रान्जेक्सन सुरु हुनु पऱ्यो कि केही समयपछि। अब त्यस्तो गराउनुको लागि चाहिँ हामीले ट्रान्जेक्सन डिले युज गर्छौँ है। सिम्पली हामीले चाहिँ यसैमा गर्न सक्छौँ। जस्तै हामीले चाहिँ मैले के गरेँ त भन्दाखेरि 1 सेकेन्डको मात्रै लगाउँछ ट्रान्जेक्सन ड्युरेसन चाहिँ, अनि मैले यहाँनिर आएर चाहिँ ट्रान्जेक्सन एन्ड यसलाई के हो यहाँ डिले, ट्रान्जेक्सन डिलेमा चाहिँ मैले के गरेँ भन्दा 1 सेकेन्ड नै लगाएँ। अब यो गरेपछि के हुन्छ त भन्दाखेरि हाम्रो ट्रान्जेक्सन चाहिँ 1 सेकेन्ड पछि स्टार्ट हुन्छ कि, डाइरेक्ट हुँदैन। जस्तो मैले यहाँ होभर गरेँ भने होभर गरेको 1 सेकेन्ड पछि बल्ल ट्रान्जेक्सन हुन्छ हेर्नु है। अहिले चाहिँ के भयो त अघि चाहिँ हामीले होभर गर्ने बित्तिकै ट्रान्जेक्सन हुन्थ्यो, अहिले चाहिँ होभर गरेको 1 सेकेन्ड पछि बल्ल चाहिँ के भयो त ट्रान्जेक्सन सुरु भयो कि, यसरी। हो यसरी चाहिँ हामीले के सक्छौँ भन्दा ट्रान्जेक्सनमा चाहिँ डिले लगाउन सक्छौँ है।
अब यसमा चाहिँ हामी ब्याकग्राउन्ड कलर पनि चेन्ज गर्न सक्छौँ। जस्तै हामीले विथ भयो, अनि मैले ब्याकग्राउन्डमा चाहिँ मैले के राखेँ भन्दा इन्डी इन्डिगो नै राखेँ है। त्यो गऱ्यो भने के हुन्छ त भन्दाखेरि अब चाहिँ मैले यसरी ए सरी मैले पोर पार्टीमा चाहिँ मैले गरेको छैन नि त त्यही भएर है। मैले यहाँनिर चाहिँ के गर्छु त भन्दाखेरि ब्याकग्राउन्डलाई पनि गर्छु है। अब चाहिँ के हुन्छ त यसरी हेर्नु है, यसरी हाम्रो के भयो त ब्याकग्राउन्ड पनि चेन्ज भयो र हाम्रो के भयो त विथ पनि चेन्ज भयो। अब हामीले चाहिँ मल्टिपल प्रोपर्टीहरूलाई गर्नु पऱ्यो भने चाहिँ कमा गरेर गर्न सक्छौँ है। यसरी कमा, अनि त्यसपछि हाम्रो चाहिँ के भयो त भन्दा यो डिले भयो। हामीले फर्स्टमा चाहिँ कुन प्रोपर्टीलाई ट्रान्जेक्सन गर्ने त्यो भयो, ट्रान्जेक्सन ड्युरेसनमा चाहिँ कति ड्युरेसनको चाहिँ ट्रान्जेक्सन राख्ने, अनि ट्रान्जेक्सन डिलेमा चाहिँ कति चाहिँ डिले गर्ने, त्यो कति पछाडि स्टार्ट गर्ने ट्रान्जेक्सन है, त्यो भयो है। यसरी चाहिँ हामी के गर्न सक्छौँ त भन्दाखेरि ट्रान्जेक्सन प्रोपर्टी, ट्रान्जेक्सन ड्युरेसन र ट्रान्जेक्सन डिले युज गर्न सक्छौँ। अनि हामीसँग अर्को छ ट्रान्जेक्सन टाइमिङ फङ्सन। अब यसले चाहिँ के कन्ट्रोल गर्छ त भन्दाखेरि हामी चाहिँ स्पिड कर्भ चाहिँ कन्ट्रोल गर्छ है। यसले चाहिँ के गर्छ भन्दा हाम्रो ट्रान्जेक्सनमा चाहिँ हाम्रो चाहिँ स्पिड कर्भ कस्तो हुने, मतलब कसरी चाहिँ सुरु हुन्छ, कसरी ट्रान्जेक्सन ह्यापन हुन्छ है, कुन स्पिडमा हुन्छ भन्ने कुरा चाहिँ कन्ट्रोल गर्नको लागि चाहिँ हाम्रो ट्रान्जेक्सन टाइमिङ फङ्सन युज गर्छौँ है। यहाँ चाहिँ सिन्ट्याक्समा देखाएको छ जस्तो ट्रान्जेक्सन टाइमिङ फङ्सन इज इन भनेको छ। यसरी चाहिँ हामी के गर्न सक्छौँ त ट्रान्जेक्सनमा चाहिँ हाम्रो डिले लगाउन सक्छौँ है। जस्तो म यहाँ गएँ, सरी डिले भन्नु होस् र सरी टाइमिङ फङ्सन लगाउन सक्छु। अब म यहाँनिर गएर के गर्छु त भन्दाखेरि एकछिनलाई चाहिँ मैले डिलेमा अलिक थोरै राख्छु है, 0.2 सेकेन्ड जति राख्छु। अनि यहाँनिर चाहिँ मैले के गर्छु त भन्दा ट्रान्जेक्सन फङ्सनमा चाहिँ इज गर्छु है। है इज गर्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि यसरी होइन, फर्स्ट यसरी सुरु भयो अनि के हुन्छ त बिस्तारै चाहिँ यसरी एन्ड हुन्छ है। फर्स्टमा चाहिँ फास्ट पर्सन स्लो हुन्छ, बिचमा फास्ट हुन्छ, अनि लास्टमा फेरि के हुन्छ स्लो हुन्छ है। यसरी हाम्रो ट्रान्जेक्सन चाहिँ इजमा है, इजमा के हुन्छ भन्दा फर्स्टमा यसरी स्लो हुन्छ, बिचमा फेरि फास्ट हुन्छ, अनि फेरि लास्टमा के हुन्छ स्लो हुन्छ है। यसरी चाहिँ हाम्रो चाहिँ के हुन्छ त ट्रान्जेक्सनको टाइमिङ चाहिँ कस्तो हुन्छ भन्ने कुरो चाहिँ यसले बुझाउँछ है। जस्तो फेरि मैले ट्रान्जेक्सन इज इन गरेँ भने के हुन्छ त स्लोमा सुरु हुन्छ हेर्नु है, ट्रान्जेक्सन हेर्नु है। यहाँनिर हाम्रो ट्रान्जेक्सन के हुन्छ त यसरी होभर गर्ने, त्यो स्लोमा सुरु हुन्छ अनि फास्ट चाहिँ एन्ड हुन्छ कि। यसरी हेर्नु, यसरी के भयो त हाम्रो स्लो स्टार्ट हुँदाखेरि चाहिँ स्लोमा स्टार्ट हुन्छ, अनि एन्ड हुँदाखेरि चाहिँ के हुन्छ लास्टमा फास्ट भएर चाहिँ एन्ड हुन्छ स्पिड है, ट्रान्जेक्सनको स्पिड छ। यसरी चाहिँ हामीले के गर्न सक्छौँ त इज इनले चाहिँ के गर्छ त भन्दाखेरि हाम्रो स्लो स्टार्ट गराउँछ ट्रान्जेक्सनलाई, अनि फास्ट चाहिँ एन्ड गराउँछ है इज इनले चाहिँ। अनि हामीसँग अर्को ट्रान्जेक्सन टाइमिङ फङ्सन छ जस्तो इज आउट है, इज आउट हामीले चाहिँ यो भ्यालुहरू युज गरेर के गर्न सक्छौँ त यो स्पिड कन्ट्रोल गर्न सक्छौँ है। इज आउटमा चाहिँ के हुन्छ त भन्दाखेरि फास्ट स्टार्ट हुन्छ अनि स्लो चाहिँ एन्ड हुन्छ कि। हामीले फास्टमा चाहिँ फास्ट स्पिडमा चाहिँ हाम्रो ट्रान्जेक्सन स्टार्ट हुन्छ अनि एन्ड हुँदाखेरि चाहिँ स्लो हुन्छ है। हामीले इज आउट युज गरेर चाहिँ हामीले चाहिँ यसरी चाहिँ टाइमिङ फङ्सन स्पिड चाहिँ कन्ट्रोल गर्न सक्छौँ। हाम्रो अर्को चाहिँ इज इन अनि आउट है। इज इन आउटले के गर्छ त भन्दाखेरि चाहिँ स्लोमा स्टार्ट गराउँछ, अनि त्यसपछि के गर्छ त भन्दाखेरि बिचमा फेरि फास्ट बनाउँछ, अनि फेरि आउट हुँदाखेरि जस्तो ट्रान्जेक्सन सकिँदाखेरि फेरि स्लो बनाउँछ है। फर्स्टमा स्लोमा स्टार्ट हुन्छ, बिचमा फास्ट हुन्छ, अनि लास्टमा फेरि के हुन्छ स्लो हुन्छ है इज इन आउटमा। यसरी है इज इनमा चाहिँ स्लो स्टार्ट हुन्छ, स्लो स्टार्ट हुन्छ, अनि फास्ट आउट हुन्छ, फास्ट सकिन्छ। अनि इज आउटमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ फास्ट स्टार्ट हुन्छ, स्लोमा सकिन्छ, अनि इज इन आउटमा चाहिँ स्लोमा स्टार्ट हुन्छ, बिचमा फास्ट हुन्छ, अनि लास्टमा इन हुँदाखेरि फेरि स्लो हुन्छ है। त्यो चाहिँ हामीले टाइमिङ फङ्सन युज गर्न सक्छौँ सिम्पली है। हामीले चाहिँ मोस्टली कुन कुन युज गर्छौँ भन्दाखेरि इज, इज इन आउट, अनि त्यसपछि हाम्रो चाहिँ के हुन्छ त भन्दाखेरि इज इन अनि इज आउट, अनि यति कुराहरू चाहिँ हामीले युज गर्छौँ है। हाम्रो चाहिँ स्टेप भन्ने पनि छ, स्टेप्स भन्ने पनि। अनि हामीले चाहिँ सिम्पली यसमा के गर्न सक्छौँ भन्दाखेरि हामीले चाहिँ कति स्टेपमा चाहिँ त्यो ट्रान्जेक्सन ह्यापन हुने भन्ने कुरा चाहिँ डिक्लेयर गर्न सक्छौँ। जस्तो मैले चाहिँ 5 गरेँ अनि एन्ड गरेँ, यो गऱ्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो 5 स्टेपमा चाहिँ के हुन्छ त यो ट्रान्जेक्सन हुन्छ है। यसरी 5 चाहिँ के हुन्छ त हामीले चाहिँ
फाइभ स्टेपमा चाहिँ हाम्रो ट्रान्जिसन ह्यापन हुन्छ है, फाइभ इक्वल एमाउन्ट अफ टाइममा यहाँ स्टार्ट गर्यो भने चाहिँ के हुन्छ भने चाहिँ हाम्रो चाहिँ चार स्टेपमा चाहिँ हुन्छ होला है, त्यसै हामीले स्टेप राखेर चाहिँ हामी कन्सेसन भन्दाखेरि स्टेप्स अनि हामीले चाहिँ कति स्टेपमा चाहिँ हाम्रो ट्रान्जेक्सन हुनुपर्ने त्यो, अनि स्टार्ट अथवा इन्ड अथवा यहाँ अरू भ्यालु पनि हुन्छ, मैले चाहिँ खास इम्पोर्टेन्ट नभएर चाहिँ यसको बारेमा धेरै चाहिँ एक्सप्लोर गरेन, तर जस हामीले चाहिँ स्टेप वाइज चाहिँ एउटा इक्वल एमाउन्ट अफ टाइममा हामीले चाहिँ के गर्नु पर्यो भन्दा ट्रान्जेक्सन देखाउनु पर्यो भने चाहिँ स्टेप्स भन्ने युज गर्न सक्छौँ है, त्यसले चाहिँ के गर्छ त यति स्टेपमा कति स्टेपमा चाहिँ हाम्रो ट्रान्जेक्सन ह्यापन हुने भन्ने कुरा चाहिँ डिफाइन गर्छ है हाम्रो स्टेप्सले। अनि इजले चाहिँ के गर्छ त भन्दाखेरि इजले चाहिँ हाम्रो चाहिँ इजमा चाहिँ हाम्रो स्टार्टिङमा चाहिँ फास्ट अनि स्लो अनि फास्ट यस्तो हुन्छ भने इज इन्डमा चाहिँ के हुन्छ हाम्रो स्टार्टिङमा चाहिँ स्लो अनि त्यसपछि इन्डिङ हुँदा फास्ट, इज आउटमा चाहिँ के हुन्छ त भन्दाखेरि स्टार्टिङ हुँदा चाहिँ अनि फास्ट अनि इन्ड हुँदा चाहिँ स्लो अनि त्यसपछि हाम्रो इज इन आउटमा चाहिँ स्टार्टिङ हुँदा स्लो अनि त्यसपछि फास्ट अनि त्यसपछि लास्टमा के हुन्छ त स्लो, त्यसरी चाहिँ हाम्रो टाइम फङ्सनहरू युज गरेर चाहिँ त्यसको स्पिड पनि कन्ट्रोल गर्न सक्छौँ है। त्यसरी ट्रान्जेक्सन प्रोपर्टीले कुन ट्रान्जेक्सन कुन प्रोपर्टीले ट्रान्जेक्सन गराउने, ड्युरेसनले कति ड्युरेसन ट्रान्जेक्सन गराउने, डिलेले चाहिँ कति डिलेमा चाहिँ ट्रान्जेक्सन स्टार्ट गर्ने हो, अनि हाम्रो ट्रान्जेक्सन टाइमिङ फङ्सनले चाहिँ स्पिड ट्रान्जेक्सनको स्पिड कस्तो हुने हो भनेर चाहिँ डिफाइन गर्छ है। लगभग हाम्रो ट्रान्जेक्सनमा यति कुराहरू नै छ जस्तो लाग्छ है। ट्रान्जेक्सनमा केही प्रब्लम छ कसैलाई? हाउ क्यान आई इन्क्रिज विथ इन बोथ पोजिटिभ एन्ड नेगेटिभ एक्स एक्सिस? पोजिटिभ एन्ड नेगेटिभ एक्स एक्सिस मतलब ए दुईतिर भन्न खोज्नु भयो हजुरले, स्केल गर्न सक्नुहुन्छ, स्केल भन्ने एउटा ऊ छ त्यो गर्न सक्नुहुन्छ है। अनि ट्रान्जेक्सन लुपमा चल्ने बनाउन मिल्छ किन? ट्रान्जेक्सनलाई सिम्पली मिल्छ, हाम्रो एनिमेसन चाहिँ मिल्छ है, एनिमेसन त ट्रान्जेक्सन चाहिँ मिल्दैन। ट्रान्जेक्सन इज टु इज, अब ट्रान्जेक्सनको सर्ट ह्यान्ड चाहिँ म सिकाउँदैछु है, मैले चाहिँ अब यो चाहिँ बाँकी छ, म यसमा चाहिँ सिकाउँछु कसरी गर्ने है। ल ओके, फ्लेक्स बक्स त मुभ हुनुभन्दा चाहिँ अगाडि मैले सर्ट ह्यान्ड सिकाएँ है, त्यो मैले छुट्याउनु भन्न छुट्याएको रहेछु, यहाँ चाहिँ नयाँ फाइल नै क्रिएट गरिदिन्छ है। ओके सो फर्स्टमा चाहिँ मैले त्यही त्यही कोडलाई नै कपी गर्छु है त। ओके म यहाँनिर चाहिँ के गर्न सक्छु त भन्दाखेरि ट्रान्जेक्सन प्रोपर्टी, ट्रान्जेक्सन ड्युरेसन, ट्रान्जेक्सन डिले यो घरिघरि युज नगरेर चाहिँ म सर्ट ह्यान्ड पनि युज गर्न सक्छु सक्छु है। जस्तो म चाहिँ के गर्छु भन्दाखेरि ट्रान्जेक्सन ट्रान्जेक्सन भने जस्ट यति गर्छु, अनि त्यसपछि चाहिँ मैले यहाँ के गर्छु भन्दाखेरि मैले चाहिँ कस्तो ट्रान्जेक्सन चाहियो त त्यो चाहिँ गर्न सक्छु त। मैले चाहिँ विथ यो गर्छु है त, यो गर्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि मेरो विथ चाहिँ ट्रान्जेक्सन हुन्छ, अनि के हुन्छ त भन्दाखेरि हाम्रो चाहिँ 2 सेकेन्डको ड्युरेसनमा चाहिँ ट्रान्जेक्सन हुन्छ, अनि डिले चाहिँ मैले कति दिएँ त यसरी है हेर्नु है, यहाँनिर फर्स्टमा चाहिँ प्रोपर्टी दिएँ कुन प्रोपर्टीमा चाहिँ ट्रान्जेक्सन गर्ने हो, त्यसपछि 2 सेकेन्डको चाहिँ मैले के दिएँ त भन्दाखेरि ड्युरेसन दिएँ, अनि 0.3 सेकेन्डको चाहिँ डिले दिएँ है त, यसरी चाहिँ मैले गर्न सक्छु। अनि मलाई चाहिँ यहाँ फेरि अर्को ट्रान्जेक्सन पनि चाहियो भने मैले लास्टमा कमा गरेर जस्तो ब्याकग्राउन्डमा पनि चाहियो भने चाहिँ ब्याकग्राउन्डको लागि छुट्टी दिन सक्छु है। 1 3 सेकेन्ड 4 सेकेन्ड गरेँ अनि त्यसपछि 1 सेकेन्डको डिले दिएँ है त। अब हेर्नु है यसरी गऱ्यो भने हाम्रो ब्याकग्राउन्ड चाहिँ 4 सेकेन्डमा चेन्ज हुन्छ है, अनि हाम्रो के हुन्छ त भन्दाखेरि अनि विथ चाहिँ हाम्रो 2 सेकेन्डमा चाहिँ चेन्ज हुन्छ। हेर्नु यसरी हाम्रो ब्याकग्राउन्डले चाहिँ ट्रान्जेक्सन अलिक लामो लिन्छ, विथले चाहिँ अलिक कम लिन्छ है। यसरी चाहिँ मैले के गर्न सक्छु भन्दाखेरि सर्ट ह्यान्ड युज गर्न सक्छु, यसरी फर्स्टमा चाहिँ प्रोपर्टी अनि त्यसपछि हाम्रो कति ड्युरेसन
अनि त्यसपछि हामीले चाहिँ डिले दिन्छौँ। यदि मल्टिपल चाहियो भने चाहिँ ट्रान्जिसन कमा गरेर अनि ब्याकग्राउन्ड 4 सेकेन्ड 1 सेकेन्ड यसरी गर्न सक्छौँ। इफ हामीलाई चाहिँ सबै प्रोपर्टीमा चाहिँ ट्रान्जिसन चाहिएको छ है, अहिलेलाई चाहिँ एकछिनलाई मैले यसलाई कमेन्ट गरेँ त, यदि हामीले चाहिँ पर्टिकुलर प्रोपर्टी नभएर सबै प्रोपर्टीमा ट्रान्जिसन चाहिएको छ भने चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि अल अनि 2 सेकेन्ड 0.3 सेकेन्ड 0.3 सेकेन्ड यसरी चाहिँ हामीले के गर्न सक्छौँ, अल भन्ने किवर्ड चाहिँ युज गर्न सक्छौँ है। यसले चाहिँ के गर्छ भन्दा सबै प्रोपर्टीमा चाहिँ ट्रान्जिसन चाहियो भने चाहिँ हामीले अल युज गर्न सक्छौँ कि। अवश्य हामी के पर्यो त यहाँ विथ र ब्याकग्राउन्ड भनेर छुट्टा छुट्टै लेख्नु पर्दैन है, बोथ दुइटै प्रोपर्टीलाई चाहिँ के हुन्छ त ट्रान्जिसन चाहिँ अप्लाई हुन्छ है। हाम्रो ट्रान्जिसनमा यति नै छ, हामी चाहिँ अब मिन्स बट रिकभर भएको छैन है। ओके सो हामी चाहिँ अब फ्लेक्स बक्समा मुभ हुन्छ होला है त, ट्रान्जिसनमा त्यति लामो पनि छैन खासै, यस्तो पनि गर्नुपर्ने होला केही छैन जस्तो लाग्छ है। सो अब सबभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा भनेको चाहिँ हाम्रो फ्लेक्स बक्स हो है। हाम्रो सिएसएसमा चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हाम्रो लेआउटहरू डिजाइन गर्दाखेरि हाम्रो वेब पेजको हरेक हरेक सानो सानो कुराहरूमा पनि एकदमै चाहिने कुरा भनेको चाहिँ फ्लेक्स बक्स हो है। सिम्पली यो चाहिँ के हो त भन्दाखेरि चाहिँ यो चाहिँ लेआउट मेथड भन्छ कि है, यो चाहिँ के हो त हाम्रो सिएसएसको एउटा लेआउट मेथड नै हो। यसको थ्रुबाट चाहिँ हामीले खतरा खतरा लेआउटहरू चाहिँ डिजाइन गर्न सक्छौँ कि है। यो चाहिँ मेनली लेआउट मेथडको कुनै पनि पेजलाई चाहिँ लेआउट गर्दाखेरि चाहिँ त्यसको डिजाइनिङ चाहिँ युआई बनाउँदाखेरि चाहिँ एकदम इम्पोर्टेन्ट कुरा चाहिँ हाम्रो फ्लेक्स बक्स हो है। यसको युज गरेर हामीले के गर्छौँ त लेआउटहरू क्रिएट गर्छौँ कि है। फ्लेक्स बक्स भनेको चाहिँ सिम्पली वान डाइमेन्सनल लेआउट मेथड हो है। वान डाइमेन्सनल के हो त लेआउट मेथड हो। यसको थ्रुबाट चाहिँ हामीले के गर्न सक्छौँ भन्दा हाम्रो कन्टेन्टहरूलाई अथवा हाम्रो डाटाहरूलाई चाहिँ रो र कोलममा चाहिँ अरेन्ज गर्न सक्छौँ है। हाम्रो जुन वेबसाइटको कन्टेन्टहरू हुन्छ नि त्यसलाई चाहिँ हामीले रो र कोलममा चाहिँ अरेन्ज गर्न सक्छौँ है। यो सिम्पली वान डाइमेन्सनल यो त हाम्रो लेआउट मेथड हो है। अनि हामीले चाहिँ यो युज गरेर चाहिँ हामीले जुन डिजाइनहरू देखिरहेको हुन्छौँ नि हाम्रो जस्तो कार्डहरू चाहिँ एक आपसमा साइड बाई साइड देखिरहेको हुन्छ हाम्रो वेब पेज कुनैमा हेऱ्यौँ भने, प्राइसिङ कार्ड हुन्छ अथवा प्रोफाइल कार्डहरू हुन्छ त्यस्तो कुराहरू साइड बाई साइड देखिरहेको हुन्छौँ। हरेक कुराहरू हुन्छ नि साइड बाई साइड प्राय अरेन्ज भएको अथवा कुनै पनि डाइमेन्सनमा चाहिँ एकदम अरेन्ज गरेर त्यसलाई चाहिँ मिलाएर राख्नु पऱ्यो भने चाहिँ हामी फ्लेक्स बक्स युज गर्छौँ है मोस्टली। सो फ्लेक्स बक्स भनेको चाहिँ एउटा कन्सेप्टै भन्छु म, एकदम इम्पोर्टेन्ट कुरा हो यो चाहिँ सबैजनाले चाहिँ हाम्रोसित बुझ्नु होला है एकदम ध्यान दिएर। सो हाम्रो फ्लेक्स बक्समा चाहिँ मेन कुरा भनेको दुईवटा हुन्छ है, एउटा चाहिँ फ्लेक्स कन्टेनर हुन्छ अनि एउटा चाहिँ फ्लेक्स आइटम हुन्छ। अब फ्लेक्स कन्टेनर भनेको सिम्पली के हो त भन्दाखेरि जुन इलिमेन्टले चाहिँ हाम्रो फ्लेक्स आइटमहरूलाई कन्टेन गरेको हुन्छ नि त्यसले चाहिँ फ्लेक्स कन्टेनर भन्छ है। फ्लेक्स आइटमहरू कन्टेन गर्ने जुन इलिमेन्ट हुन्छ त्यो के हो त फ्लेक्स कन्टेनर हो। जस्तै यहाँ फिगरमा देखाएको छ नि यो जुन व्हाइट पार्ट छ, व्हाइट बक्स छ नि, यो भनेको चाहिँ हाम्रो के हो त फ्लेक्स कन्टेनर हो। यसले चाहिँ दुईवटा फ्लेक्स आइटमहरूलाई चाहिँ कन्टेन गरिरहेको छ है, त्यो चाहिँ के हो त हाम्रो चाहिँ फ्लेक्स कन्टेनर हो है। अनि यसमा चाहिँ के हुन्छ त भन्दाखेरि मेन चाहिँ हाम्रो मेन एक्सिस र क्रस एक्सिस भन्ने चाहिँ दुईवटा एक्सिसहरू हुन्छ है हाम्रो फ्लेक्स बक्समा चाहिँ। मेन एक्सिस भनेको चाहिँ हाम्रो कस्तो हुन्छ भन्दाखेरि जुन एक्सिसमा चाहिँ जुन उसमा एक्सिसमा चाहिँ हामीले चाहिँ हाम्रो कन्टेन्टहरूलाई अरेन्ज गरिरहेछौँ नि त्यो एक्सिसलाई चाहिँ मेन एक्सिस भन्छ भने, अनि त्यसको जुन ओपोजिट एक्सिस हुन्छ नि जस्तो हामीले एक्स एक्सिसमा चाहिँ हाम्रो कन्टेन्टहरूलाई चाहिँ अनि अरेन्ज गरिरहेको छ भने चाहिँ त्यो एक्स एक्सिस चाहिँ हाम्रो मेन एक्सिस हुन्छ भने अनि वाई एक्सिस चाहिँ हाम्रो क्रस एक्सिस हुन्छ है। अनि त्यसपछि हामीले चाहिँ यदि हामीले यस्तो वाई एक्सिसमा चाहिँ हाम्रो कन्टेन्टहरूलाई चाहिँ अरेन्ज गरिरहेको छौँ भने वाई एक्सिस चाहिँ हाम्रो मेन एक्सिस हुन्छ भने एक्स एक्सिस चाहिँ हाम्रो के हुन्छ त क्रस एक्सिस हुन्छ। यसरी चाहिँ हाम्रो कन्सेप्ट के हो त मेन भन्दाखेरि हाम्रो फ्लेक्स बक्समा चाहिँ एउटा फ्लेक्स कन्टेनर हुन्छ है, कम्पलसरी हुन्छ। अनि त्यो फ्लेक्स कन्टेनरभित्र चाहिँ हाम्रो फ्लेक्स आइटमहरू हुन्छ है। हामीले जुन आइटमहरूलाई चाहिँ अरेन्ज गर्ने हो नि त्यो बक्सभित्र हो त्यसको जुन आइटमहरू हो त्यो चाहिँ हाम्रो के हुन्छ त फ्लेक्स कन्टेनरभित्र हुन्छ। अनि त्यसमा चाहिँ हाम्रो एउटा चाहिँ के हुन्छ मेन एक्सिस हुन्छ अनि एउटा चाहिँ के हुन्छ क्रस एक्सिस हुन्छ है। यति कुराहरू चाहिँ हामीले थाहा पाउनुपर्छ। अनि हामी चाहिँ सिम्पली एउटा कुनै पनि इलिमेन्टलाई फ्लेक्स कन्टेनर बनाउनु लागि सिम्पली हामीले डिस्प्ले प्रोपर्टी युज गर्छौँ है, जुन चाहिँ हामीले अगाडि हेरेको थियौँ नि डिस्प्ले प्रोपर्टी, त्यो युज गरेर चाहिँ हामीले फ्लेक्स बक्स बनाउँछौँ है। जस्तो हामीले त्यो कन्टेनरमा चाहिँ डिस्प्ले प्रोपर्टीको भ्यालु फ्लेक्स गऱ्यौँ भने चाहिँ त्यो इलिमेन्ट चाहिँ हाम्रो के हुन्छ फ्लेक्स कन्टेनर हुन्छ है। जस्तै हामीले देखाएको छ है कसरी बनाउने भन्ने कुरा। जस्तो मसँग चाहिँ एउटा कन्टेनर भन्ने डिप छ है अथवा कुनै इलिमेन्ट छ कन्टेनर क्लासको, अनि त्यसलाई चाहिँ मैले सिम्पली के गर्छु त भन्दाखेरि डिस्प्ले इज टु फ्लेक्स गऱ्यो भने चाहिँ त्यो के हुन्छ हाम्रो कन्टेनर चाहिँ फ्लेक्स कन्टेनर हुन्छ कि है। सिम्पली यसरी चाहिँ हामीले के गर्छौँ फ्लेक्स कन्टेनर चाहिँ युज गर क्रिएट गर्छौँ है। जस्तो म हामीले चाहिँ गरेर देखाउँछु है त।
जस्तो हामी चाहिँ मसँग एउटा डिप छ जसको चाहिँ क्लास चाहिँ कन्टेनर छ है कन्टेनर छ है मसँग चाहिँ हामीभित्र के छ त भन्दाखेरि मसँग चाहिँ आइटमहरू छ जस्तो मसँग चाहिँ 5 आइटम छ मानौँ फ्लेक्स आइटम सरी म चाहिँ फ्लेक्स आइटम अनि ड्यास डलर 5 छ अनि योभित्र चाहिँ हाम्रो सरी यसको क्लास के छ आइटम पनि छ है त मसँग चाहिँ के छ त भन्दाखेरि मसँग चाहिँ 5 चाहिँ यसको जुन कन्टेनरको चाइल्डहरू छ है के छ त सिम्पली मसँग चाहिँ यो जुन फ्लेक्स कन्टेनर हो नि त्यसको चाहिँ 5 चाहिँ चाइल्डहरू छ है अब फ्लेक्स कन्टेनर भनेको केलाई भन्ने त भन्ने कुरा चाहिँ हामी कन्फ्युजन हुनसक्छ है फ्लेक्स कन्टेनर भनेको चाहिँ जुन इलिमेन्टहरूलाई हामीले अरेन्ज गर्ने हो नि त्यसको जुन प्यारेन्ट छ नि त्यसलाई चाहिँ हामीले फ्लेक्स कन्टेनर बनाउँछौँ है सिम्पली है जहिले पनि जुन इलिमेन्टहरूलाई चाहिँ हामीले चाहिँ अरेन्ज गर्ने हो अथवा हामीले चाहिँ फ्लेक्स बक्सको थ्रुबाट चाहिँ हामीले काम गर्ने हो नि त्यसको चाहिँ प्यारेन्ट इलिमेन्टलाई चाहिँ हामीले फ्लेक्स कन्टेनर बनाउनुपर्छ जस्तै हामीले चाहिँ के छ मसँग 5 डिप छ है मैले चाहिँ यो 5 डिपलाई चाहिँ अरेन्ज गर्नुपर्ने छ भने अनि हामीले चाहिँ मैले चाहिँ के गर्छु त यो कन्टेनर भन्ने जुन डिप छ नि यसको प्यारेन्ट यो 5 प्यारेन्ट यसलाई चाहिँ मैले के गर्छु त भन्दाखेरि फ्लेक्स कन्टेनर बनाउँछु है जहिले पनि मैले चाहिँ हामीले सिम्पली स्टाइल गरेँ अनि योभित्र चाहिँ मैले डट कन्टेनरलाई चाहिँ युज गरेर चाहिँ फर्स्टमा चाहिँ सिम्पल स्टाइलिङ दिन्छु है त पिच चाहिँ मैले 900 पिक्सल दिन्छु हाइट चाहिँ मैले 400 पिक्सल जति दिन्छु अनि ब्याकग्राउन्ड चाहिँ मैले के दिन्छु त भन्दा यो नै दिन्छु है त यसलाई चाहिँ फर्स्टमा मैले ओपन गर्छु यहाँनिर मैले चाहिँ सिम्पली बुझ्नको लागि चाहिँ हामीले टेक्स्टहरू पनि लेखिदिन्छु है त हाम्रो डिपमा चाहिँ कुन डिप कुन हो भनेर बुझ्नको लागि यसरी 5 डिप छ है त अब म यो डिपहरूलाई पनि सर्टेन स्टाइलिङ दिन्छु है बेसिक स्टाइलिङ दिन्छु जस्तो विथ चाहिँ मैले दिएँ 200 पिक्सल 200 भन्दा अहिले चाहिँ विथ दिएन है मैले चाहिँ जस्ट यति मात्रै गरेँ अनि म चाहिँ हामीले मार्जिन दिएँ एडिङ दिएँ पिक्सल जति है त अनि मैले चाहिँ ब्याकग्राउन्ड पनि दिन्छु है ब्याकग्राउन्डमा चाहिँ मैले सिम्पली यो नै दिएँ त होइन मसँग चाहिँ अहिले के छ त भन्दाखेरि चाहिँ मसँग सिम्पली 1, 2, 3, 4, 5 डिप छ यसरी है मसँग के छ त एउटा चाहिँ एउटा कन्टेनर डिप छ जुनलाई चाहिँ मैले यो पिङ्क कलर भन्छ के भन्छ यो कलर दिएको छु अनि त्यसपछि मैले चाहिँ भित्र के दिएको छु त भन्दा 5 डिप बनाएको छु कि सिम्पली अहिले चाहिँ मैले केही पनि गरेँ होइन यिनीहरूलाई चाहिँ जस्ट मैले के गरिदिएको छु त प्याडिङ मार्जिन दिएर यो डिपहरूलाई चाहिँ ब्याकग्राउन्ड दिएको हो अनि यसलाई चाहिँ विथ हाइट दिएको है बाहिरको यो डिप चाहिँ यसलाई के गरेको छ है अहिले चाहिँ हामीले खासै केही पनि गरेको छैन म यहाँ चाहिँ कलर पनि वाइट बनाउँछु त टेक्स्ट कलर अनि फन्ट साइज थोरै बढाउँछु है फन्ट फ्यामिली पनि अर्को राखिदिन्छु जस्तो मसँग चाहिँ के छ त यति मैले चाहिँ के गर्दाखेरि सिम्पली म यसलाई पनि थोरै प्याडिङ दिन्छु है अनि मैले सिम्पली त्यो डब्बालाई चाहिँ बिचमा ल्याउँछु फर्स्टमा बेसी चाहिँ गर्छु माथिको स्टाइलिङको बारेमा चाहिँ हजुरहरूले खासै ध्यान दिनु पर्दैन है त मैले अब चाहिँ हामीसँग के छ त भन्दा त्यो जुन डब्बा छ हामीसँग सेन्टरमा के छ त एउटा यस्तो एउटा कन्टेनर छ है एउटा चाहिँ हाम्रो यो जुन बाहिरको चाहिँ एउटा कन्टेनर छ अनि योभित्र चाहिँ 5 डिप छ है अब मैले चाहिँ के गर्छु भन्दा सिम्पली है मैले अरू केही पनि गर्दैन यो कन्टेनरमा गरेर के गर्छु त भन्दा डिस्प्ले भनेर लेख्छु अनि यसको भ्यालु चाहिँ फ्लेक्स गरिदिन्छु है यहाँनिर चाहिँ मैले के गर्छु त भन्दा सिम्पली डिस्प्ले भन्ने प्रोपर्टी लेख्छु अनि यहाँनिर चाहिँ भ्यालुमा चाहिँ फ्लेक्स लेखिदिन्छु यति लेख्ने बित्तिकै चाहिँ हाम्रो काम सकियो है फ्लेक्स कुनै पनि एउटा कन्टेनरलाई फ्लेक्स बनाउनलाई चाहिँ हामीले यति मात्रै गर्छौँ है फ्लेक्स बक्स बनाउनको लागि तपाईँ हेर्नु है हाम्रो चाहिँ यहाँनिर हेर्नु डाटाहरू के भइसक्यो त हाम्रो रोमा अरेन्ज भइसक्यो है हेर्नु है
यति हामीले जस्ट के गरेको थियौँ त डिस्प्ले फ्लेक्स लेख्ने बित्तिकै हाम्रो के भयो त जुन डिभहरू थियो नि त्यो चाहिँ हाम्रो रोमा अरेन्ज भइसक्यो यसरी यसरी पाँचवटा डिभहरू चाहिँ यसरी रोमा अरेन्ज भइसक्यो। यति गरेपछि चाहिँ हाम्रो फ्लेक्स कन्टेनर बनिहाल्छ, हामीलाई चाहिँ अरू केही पनि गर्नु पर्दैन है। सिम यही तरिकाले चाहिँ हामी फ्लेक्स कन्टेनर बनाइहाल्छ बनाउन सकिन्छ है। जस्तो हामीले के गर्छौँ त जुन इलिमेन्टहरूलाई चाहिँ हामीले अरेन्ज गर्ने हो त्यसको चाहिँ एउटा प्यारेन्ट इलिमेन्ट हुन्छ नि जुन त्यसलाई चाहिँ हामी के गर्छौँ त भन्दाखेरि सिम्पली डिस्प्ले फ्लेक्स गरिदिन्छौँ कि। यति गऱ्यो भने चाहिँ हामीले चाहिँ फ्लेक्स बक्स सक्सेसफुली क्रिएट गरिसक्यौँ है। अनि त्यसपछि हाम्रो चाहिँ हामीले छ केही फ्लेक्स कन्टेनर प्रोपर्टिजहरू छ है जुन चाहिँ हामी प्यारेन्ट इलिमेन्टमा युज गर्छौँ। जुन कन्टेनर हुन्छ नि फ्लेक्स बक्स फ्लेक्स कन्टेनर त्यसमा चाहिँ युज गर्छौँ। अनि हामी चाहिँ फर्स्टमा चाहिँ हाम्रो फ्लेक्स डिरेक्सन भन्ने चाहिँ फ्लेक्स डिरेक्सनले के बुझाउँछ त भन्दाखेरि चाहिँ हाम्रो इलिमेन्टलाई चाहिँ कुन डिरेक्सनमा चाहिँ अरेन्ज गर्ने है, हाम्रो जुन फ्लेक्स आइटमहरू छ त्यसले चाहिँ कुन डिरेक्सनमा चाहिँ अरेन्ज गर्ने हो भन्ने कुरा चाहिँ हाम्रो यो फ्लेक्स डिरेक्सनले चाहिँ डिटर्माइन गर्छ है। जस्तै हामीले भ्यालु छ रो छ कुलुम छ रो रिभर्स छ कुलुम रिभर्स छ यति भ्यालुहरू युज गरेर चाहिँ हामीले डिफ्रेन्ट डिरेक्सनमा चाहिँ हाम्रो फ्लेक्स जुन आइटमहरू छ त्यसले चाहिँ अरेन्ज गर्न सक्छौँ है। जस्तै हामीले रो छ जुन चाहिँ हाम्रो डिफल्टमा हुन्छ है, रो भनेको चाहिँ हामी के भयो त डिफल्टमा है, यसरी यसरी रोमा के भएको छ एउटै रोमा आएको छ नि हाम्रो यो पाँचवटा आइटमहरू यो चाहिँ के भयो त डिफल्टमा चाहिँ हाम्रो फ्लेक्स डिरेक्सन रो हुन्छ है। अनि यसलाई चाहिँ मैले चेन्ज गर्न सक्छु है कसरी त भन्दाखेरि म चाहिँ सिम्पली मेरो यहाँ कोडमा जान्छु अनि हामीले चाहिँ मैले के गर्छु त भन्दा जुन यो प्यारेन्ट जुन फ्लेक्स बक्स छ नि फ्लेक्स कन्टेनर छ नि हामीले आएर के गर्छु त भन्दाखेरि चाहिँ फ्लेक्स ड्यास डिरेक्सन गर्छु। फ्लेक्स डिरेक्सनमा चाहिँ मेरो अलरेडी रो छ है, रो नै हुन्छ यसरी है, हाम्रो चाहिँ यो रो गरेपछि केही चेन्जेस देखिँदैन है, यसरी अलरेडी रो छ। अब मैले चाहिँ हामीले के गरिदियो भन्दा सिओएलयुएमएन कोलुम गऱ्यो भने चाहिँ के हुन्छ त अब कोलुम हुन्छ कि। अब यसरी चाहिँ के हुन्छ त यसरी अरेन्ज हुन्छ जुन चाहिँ अघि नर्मल्ली भएको थियो त्यसरी के भयो त्यसरी नै अरेन्ज भयो, त्यही डिरेक्सनमा चाहिँ के हुन्छ त अरेन्ज भयो। यसरी चाहिँ मैले के गर्न सक्छु त भन्दाखेरि चाहिँ रोमा र हाम्रो चाहिँ इलिमेन्टहरूले कोलुममा अरेन्ज गर्न सक्छु है। यसरी हामीले चाहिँ मैले के गर्न सक्छु त डिरेक्सन चेन्ज गर्न सक्छु सिम्पली। यसरी के भयो त रोमा अथवा कोलुममा अरेन्ज गर्नु पर्यो भने चाहिँ हामीले चाहिँ फ्लेक्स डिरेक्सन कोलुम अथवा रो भनेर गर्छौँ। रो चाहिँ डिफल्ट हुन्छ गर्नु पर्दैन, कोलुममा गर्नु पर्यो भने चाहिँ फ्लेक्स डिरेक्सन कोलुम गर्छौँ। अनि अर्को भ्यालु छ हामीसँग रो रो रिभर्स र कोलुम रिभर्स छ, यसले चाहिँ के गर्छ त भन्दाखेरि इलिमेन्टहरूलाई चाहिँ यसले रो रिभर्सले चाहिँ रोमै रोमै अरेन्ज गर्ने हो तर जस्ट त्यसलाई चाहिँ रिभर्स बनाइदिन्छ कि, त्यो इलिमेन्टहरूलाई चाहिँ रिभर्स अर्डरमा चाहिँ के गरिदिन्छ त अरेन्ज गरिदिन्छ कि। जस्तै हामीले गऱ्यो हेर्नु हामीले चाहिँ हामीले के गर्यौँ रो ड्यास आरि रिभर्स भनेर गऱ्यौँ, रो ड्यास रिभर्स भनेर गऱ्यौँ भने के हुन्छ त भन्दाखेरि अब हेर्नु है त हाम्रो के भयो त रिभर्स अर्डरमा फर्स्टमा चाहिँ हाम्रो 1 2 3 4 आएको थियो यो साइडबाट आएको थियो है, अब चाहिँ हाम्रो के हुन्छ त इलिमेन्टहरू यो साइडबाट आउँछ राइट साइडबाट अनि उल्टो उसबाट चाहिँ आउँछ यसरी यता साइडबाट चाहिँ अरेन्ज हुन्छ कि। अब है हामी चाहिँ राइट साइडबाट अरेन्ज हुन्छ त्यो हुँदाखेरि चाहिँ हाम्रो 1 चाहिँ यता राइट मोस्ट साइडमा चाहिँ आउँछ अनि त्यसपछि 2 आउँछ 3 आउँछ 4 आउँछ 5 आउँछ कि। यसरी चाहिँ हाम्रो के हुन्छ रो रिभर्स गर्यो भने चाहिँ यसरी आउँछ है, रो नर्मल रोमा चाहिँ यताबाट अरेन्ज हुन्छ 1 2 3 4 5 भनेर, रो रिभर्समा चाहिँ यताबाट अरेन्ज हुन्छ 1 2 3 4 5 भनेर यसरी है। त्यसरी चाहिँ रिभर्स अर्डरमा चाहिँ हाम्रो के हुन्छ त अरेन्ज हुन्छ है रो रिभर्समा चाहिँ। अनि जस्तो चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ भन्दा कोलुम रिभर्स पनि गर्न सक्छौँ, अब कोलुम रिभर्समा गऱ्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि कोलुमको चाहिँ रिभर्स अर्डरमा चाहिँ अरेन्ज हुन्छ कि। अघि चाहिँ हामीले आएको थियो त 1 2 3 4 5 आएको थियो अघि, अहिले चाहिँ के भयो त 5 4 3 2 1 आयो यसरी, हामी के भयो त रिभर्स अर्डरमा चाहिँ हाम्रो अरेन्ज भयो कि इलिमेन्टहरू कन्टेन्टहरू है। यसरी हामी के गर्न सक्छौँ भन्दाखेरि चाहिँ हामीले जुन डिरेक्सनमा हामीले चाहिँ अरेन्ज गर्न मन लाग्यो त्यसपछि चाहिँ हामी के गर्न सक्छौँ त हाम्रो इलिमेन्टहरूलाई चाहिँ अरेन्ज गर्न सक्छौँ प्यारेन्ट इलिमेन्टमा चाहिँ फ्लेक्स डिरेक्सन भन्ने प्रोपर्टी युज गरेर है। त्यसपछि हामीसँग अर्को चाहिँ फ्लेक्स ऱ्याप भन्ने छ, अब फ्लेक्स ऱ्यापले चाहिँ सिम्पली के गर्छ त भन्दाखेरि हाम्रो जुन इलिमेन्टहरू हुन्छ नि इलिमेन्टहरूले चाहिँ कहिले काहीँ के हुन्छ त भन्दाखेरि तिनीहरूले चाहिँ हाम्रो जुन फ्लेक्स कन्टेनर छ नि त्योभन्दा चाहिँ बडी विथ लिन सक्छ कि, बडी साइज लिन सक्छ अनि त्यो बेलामा चाहिँ त्यो के हुन्छ त बाहिर ओभरफ्लो हुन्छ हो, त्यो नहोस् भनेर चाहिँ हामीले सिम्पली के गर्छौँ त भन्दाखेरि चाहिँ त्यो इलिमेन्टलाई ऱ्याप गर्छौँ कि। फ्लेक्स ऱ्याप युज गरेर चाहिँ के गर्छौँ त त्यो इलिमेन्टलाई ऱ्याप गर्ने कि त्यसलाई ओभरफ्लो गराउने कि त्यसलाई चाहिँ नयाँ लाइनमा न्यू लाइनमा चाहिँ ल्याउने त है, भन्ने कुरा चाहिँ हामीले के गर्छौँ त फ्लेक्स ऱ्याप भन्ने चाहिँ प्रोपर्टी युज गरेर चाहिँ गर्छौँ है। के गर्छौँ
है अब से मैं गेर दो है फ्लेक्स रैप में से रैप गरे अब से सिम्बली अलग से हम सिम्बली कुने चेंज देखने सक देना कि माना हम इलिमेंट से फिट कंटेंट बाको से वही तरीके से था अपने कंटेंट ऑन सर से फिट बाको से है तो ना हमें से अलग क्या करने सकते हैं मंदर उठ रहने सकते हैं जो सिम्बली आइटम में से उठ रहे मतलब मानो 300 पिक्सल जाती रख सकते हैं ne 300 piksel ha yani ki bu adam da hamro element onu avuca rap boy ki hey avuca kim çıktı abi hamro se element rap boy ki abi ne mal se rap ne varı ki boy hamro se zun default no rap unca bel üstü varı ki boy kim diyor no rap atıyor yo flex rap ne ne var diyor ki abi hamro se kim çıktı element line sokuyor ki kim çıktı hamro हाम्रो चाहिँ कति छ त हामीले चाहिँ जुन 300 पिक्सल देखिप सर 300 पिक्सल हजुर सर ब्याकग्राउन्डमा कस्तो छ भनेर त म चाहिँ सबैले म्युट गर्नु जस्तो जान मिल्छ है आफै है ले अब हजुर अनम्युट गर्नु है अब ओके ओके लास्ट आइरा छ अब हेर्नु है अब चाहिँ मैले के गरे त भन्दाखेरि मेरो फ्लेक्स कन्टेनर जुन छ नि त्यसमा चाहिँ मैले के गरेको थिएँ भन्दाखेरि फ्लेक्स आइटममा 300 पिक्सल विथ राखेको थिएँ तर यसले चाहिँ 300 पिक्सल लिएन कि हाम्रो जुन फ्लेक्स कन्टेनरको फुल विथ छ नि त्यसमा चाहिँ एडजस्ट हुनुको लागि के गरे त भन्दाखेरि यसरी चाहिँ ओभरफ्लो नहुने गरी चाहिँ के गरे त भन्दाखेरि यसरी विथ लिएँ 300 पिक्सल फुल विथ लिएन है अहिले चाहिँ अब यो चाहिँ के भयो त भन्दाखेरि इलिमेन्ट चाहिँ त्यहीमा चाहिँ एडजस्ट हुनु खोज्यो एकदम म्याक्सिमम विथमा चाहिँ हाम्रो के भयो त एक दुई तिन चार पाँचवटा इलिमेन्ट चाहिँ कति म्याक्सिमम विथसँग एडजस्ट हुन सक्छ त्यति विथ मात्रै लियो हामीले चाहिँ 300 पिक्सल दिएको थियौँ त्यो लिएन तर मैले चाहिँ के गर्न सक्छु त भन्दाखेरि फ्लेक्स ऱ्यापमा चाहिँ ऱ्याप गऱ्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि यसरी होइन अब ऱ्याप गर्ने त के भयो त अघि इलिमेन्ट चाहिँ एउटै लाइनमा हाम्रो चाहिँ अरेन्ज भइरहेको थियो होइन अनि के भइरहेको थियो भन्दाखेरि 300 पिक्सल विथ पनि लिएको थिएन अहिले चाहिँ के भयो त हामीले जति विथ स्पेस गरेको छौँ त्यति नै लग्यो र के भयो त त्यो विथ चाहिँ त्यति विथमा चाहिँ हाम्रो इलिमेन्टहरू एउटै लाइनमा अलाइन हुन नसक्ने भएको भएर त्यसले के भयो त न अर्को लाइनमा चाहिँ अलाइन गर्यो कि यसरी के भयो त दुइटा आइटम अलाइन गर्यो पछाडि चाहिँ आइटम कुनै पनि नअटाउने भएको भएर फेरि न्यू लाइनमा चाहिँ अर्को आइटमलाई अलाइन गर्यो अनि फेरि यहाँनिर अर्को आइटम नअटाउनु भएको भएर के भयो त जुन फिफ्थ आइटम थियो त्यसलाई चाहिँ यसरी नयाँ लाइनमा चाहिँ अलाइन गर्यो यसरी चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि फ्लेक्स आइटमहरूलाई चाहिँ हामी के सरी फ्लेक्स कन्टेनरलाई चाहिँ फ्लेक्स ऱ्याप ऱ्याप युज गरेर चाहिँ यसरी चाहिँ हामीले ऱ्यापिङ गर्न सक्छौँ है जुन इलिमेन्टहरू चाहिँ ओभरफ्लो हुन्छ त्यसलाई चाहिँ के गरिदिन्छ त यसरी अर्को लाइनमा चाहिँ त्यसले अलाइन गरिदिन्छ है एक्सक्युज मी त्यो विथ चाहिँ अघि किन लिएन अरे विथ चाहिँ हामीले किन लिएन भन्दाखेरि हाम्रो जुन यो फ्लेक्स कन्टेनर छ नि फ्लेक्स कन्टेनर यसको चाहिँ फुल विथ भनेको हाम्रो 900 पिक्सल छ नि त्योमा चाहिँ म्याक्सिमम् विथ लिएर चाहिँ इलिमेन्टले चाहिँ कतिसम्म चाहिँ हाम्रो एडजस्ट हुनसक्छ कि त्यो कन्टेनरभित्र त्यति विथ मात्रै लियो कि है भनेपछि हाम्रो त टोटल 1200 पिक्सल हुने भयो त्यही भएर हो जस्तो हाम्रो चाहिँ के भयो त भन्दाखेरि 300 पिक्सल दियो भने 35 1500 पिक्सल हुन्छ होला है 1500 पिक्सल भनेको चाहिँ हाम्रो चाहिँ 900 भन्दा एकदम ठुलो भयो अनि यसले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ त्यो उभित्र प्यारेन्टभित्रै के गर्छ त भन्दाखेरि एडजस्ट हुन खोज्छ कि अनि त्यो भएर चाहिँ हामी के भयो त जतिमा चाहिँ म्याक्सिमम् विथ जति लिएर एडजस्ट हुन्छ त्यति मात्रै विथ लियो कि है त्यति बेला चाहिँ ऱ्याप भयो भने त त्यसले कभर गर्ने भयो भने चाहिँ के हुन्छ त ऱ्याप ऱ्याप गऱ्यो भने चाहिँ हाम्रो जुन इलिमेन्टहरू ओभरफ्लो हुन खोज्छ नि जुन हाम्रो 300 पिक्सल लिइसके पछाडि अनि त्यो इलिमेन्टहरूलाई चाहिँ नयाँ लाइनमा राखिदिन्छ कि यसरी अब यहाँ चाहिँ 300 पिक्सल लियो यहाँ चाहिँ 300 पिक्सल लियो 3600 भयो है अनि हाम्रो चाहिँ 900 पिक्सलको कन्टेन्टहरू अर्को 300 पिक्सल अटाउँछ भन्न भन्नु होला तर हाम्रो चाहिँ के छ त भन्दाखेरि हामी चाहिँ सर्टेन मार्जिन र प्याडिङ दिएको छौँ नि त त्यो चाहिँ यतिमा चाहिँ अटाउँदैन कि हाम्रो अर्को डब्बा त्यो बेर चाहिँ नयाँ लाइनमा आउँछ कि ओके थ्याङ्क यू त्यो भएको इलिमेन्टहरू चाहिँ है त्यसरी चाहिँ यसरी चाहिँ हामी के गर्न सक्छौँ त भन्दाखेरि चाहिँ हाम्रो इलिमेन्टहरूलाई चाहिँ अब ऱ्याप रिभर्स भन्ने पनि छ अब यसले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ रिभर्स अर्डरमा चाहिँ ऱ्याप गरिदिन्छ कि जस्तो
ऱ्याप रिभर्स गर्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो जुन इलिमेन्टहरू थियो त्यो चाहिँ के हुन्छ रिभर्स अर्डरमा चाहिँ अब ऱ्याप हुन्छ कि. जुन अघि के थियो चाहिँ हाम्रो 1 2 3 4 5 आएको थियो, अब चाहिँ के भयो 5 अनि 3 4 अनि 1 2 भनेर चाहिँ यसरी आयो कि रिभर्स अर्डरमा चाहिँ हाम्रो ऱ्यापिङ भयो है. त्यसरी चाहिँ हामीले गर्न सक्छौँ फ्लेक्स ऱ्याप युज गर्छौँ. अब हामीसँग अर्को चाहिँ फ्लेक्स फ्लो भन्ने छ. अब यो भनेको चाहिँ हाम्रो सर्ट एन्ड प्रोपर्टी हो फ्लेक्स डिरेक्सन र फ्लेक्स ऱ्यापको लागि है. हामीले सिम्पली फ्लेक्स डिरेक्सन र फ्लेक्स ऱ्याप युज गर्नु पऱ्यो भने चाहिँ जस्तो मसँग चाहिँ यो छ अनि मैले चाहिँ ऱ्यापको रिभर्स गर्छु है. अनि मसँग चाहिँ के छ त भन्दाखेरि यस्तो छ है. यसरी चाहिँ मैले के गरेँ त फ्लेक्स ऱ्याप युज गरेँ अनि अनि हाम्रो डिरेक्सन चाहिँ रो रिभर्स बनाएँ है. अब मलाई यो दुइटा प्रोपर्टी चाहिँ यो दुइटा चाहियो भने चाहिँ मैले सिम्पली दुइटा प्रोपर्टी युज गर्छु फ्लेक्स डिरेक्सन र फ्लेक्स ऱ्याप. अब यो नगरेर चाहिँ मैले एउटा सर्ट ह्यान्ड पनि युज गर्न सक्छु कि फ्लेक्स. अनि हामीले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि सिम्पली चाहिँ यसरी चाहिँ हामीले चाहिँ यहाँनिर चाहिँ हाम्रो के छ भन्दाखेरि यो फ्लेक्स फ्लोमा चाहिँ हामीले सिम्पली फ्लेक्स डिरेक्सनको जुन भ्यालु छ नि त्यो र फ्लेक्स ऱ्यापको भ्यालु चाहिँ के गर्छौँ त दुइटै चाहिँ भ्यालु राखेर स्पेस स्पेसले चाहिँ सेपरेट गरेर चाहिँ राख्छौँ. अनि त्यसरी चाहिँ हामी के सक्छौँ त भन्दाखेरि यो उसै पाएको छौँ कि फ्लेक्स फ्लोमा सिम्पली हामीले के गर्छौँ त भन्दाखेरि अब हाम्रो चाहिँ के छ त हाम्रो फर्स्टमा चाहिँ रो रिभर्स हाम्रो चाहिँ के छ डिरेक्सन थियो अनि चाहिँ हाम्रो चाहिँ सेकेन्ड भ्यालु के छ त ऱ्याप रिभर्स थियो. अनि दुइटा गऱ्यो भने चाहिँ मैले के गर्छु त भन्दाखेरि सेम आउटपुट पाउँछु है. अब म चाहिँ घरिघरि के गर्नु पर्दैन त भन्दाखेरि यो फ्लेक्स डिरेक्सन र फ्लेक्स ऱ्याप चाहिँ गर्नु पर्दैन. डाइरेक्टली मैले के गर्छु त फ्लेक्स फ्लो भन्ने चाहिँ एउटा सिङ्गल जुन प्रोपर्टी छ त्यो युज गर्छु. अनि त्यसमा चाहिँ फर्स्टमा चाहिँ मैले चाहिँ हाम्रो डिरेक्सन राख्छु जुन हाम्रो फ्लेक्स बक्सको डिरेक्सन हो त्यो. अनि चाहिँ सेकेन्डमा चाहिँ के राख्छु त भन्दाखेरि चाहिँ ऱ्याप जुन फ्लेक्स ऱ्यापको भ्यालु थियो नि त्यो चाहिँ यसरी राख्छु है. अनि यसरी राख्यो भने चाहिँ हामीले सेम आउटपुट पाउन सक्छौँ कि त. फ्लेक्स फ्लोमा चाहिँ सिम्पली के हुन्छ भन्दाखेरि चाहिँ हामीले यो दुइटा प्रोपर्टी छुट्टा छुट्टी युज गर्नु भन्दा चाहिँ हामीले सर्ट ह्यान्ड सिधै एउटै प्रोपर्टीमा चाहिँ यो दुइटाको चाहिँ फङ्सन पाउनुको लागि युज गर्ने हो कि. त्यसमा सिम्पली हामीले के गर्छौँ भन्दा फ्लेक्स फ्लो लेख्छौँ यसरी. अनि फर्स्टमा चाहिँ हामीले जुन डिरेक्सन थियो नि हाम्रो फ्लेक्स कन्टेनरको अनि त्यो डिरेक्सन चाहिँ यहाँ राख्छौँ फर्स्टमा चाहिँ. अनि स्पेस लेख्छौँ अनि स्पेस पछाडि चाहिँ हामीले जुन यो फ्लेक्स ऱ्यापको भ्यालु थियो नि त्यो राख्छौँ कि. अनि यसरी चाहिँ के गर्छौँ त भन्दा हामीले सिङ्गल प्रोपर्टीमा चाहिँ हामीले दुइटा यो जुन दुइटा प्रोपर्टीको फङ्सन छ नि त्यो चाहिँ पाउन सक्छौँ कि है. यसरी फर्स्टमा चाहिँ हामीले के गर्ने त भन्दाखेरि डिरेक्सन राखेन अनि सेकेन्डमा चाहिँ हामीले सिम्पली के गर्छौँ त त्यसको चाहिँ फ्लेक्स ऱ्यापको भ्यालु राख्छौँ है. त्यो चाहिँ हामीले फ्लेक्स ऱ्यापलाई युज गर्नु फ्लेक्स फ्लोलाई चाहिँ युज गर्छौँ है. अनि त्यसपछि हामीसँग चाहिँ अर्को जस्टिफाई कन्टेन्ट भन्ने छ. अनि यो चाहिँ एकदमै इम्पोर्टेन्ट प्रोपर्टी हो है. जस्टिफाई कन्टेन्टले चाहिँ सिम्पली हाम्रो कन्टेन्टहरूलाई चाहिँ जुन मेन एक्सिस छ नि मेन एक्सिसमा चाहिँ अरेन्ज गर्ने काम गर्छ कि है. जस्टिफाई कन्टेन्टले के गर्छ त भन्दा मेन एक्सिसमा चाहिँ हाम्रो इलिमेन्टहरूलाई चाहिँ अरेन्ज गर्ने काम गर्छ है. जस्तै हामीले चाहिँ मसँग के छ त भन्दाखेरि यस्तो डब्बाहरू छ हो. अब यसमा चाहिँ मैले के गर्छु त भन्दाखेरि सिम्पली अहिले चाहिँ मैले हटाइदिन्छु कमेन्ट गरेर राखिदिन्छु है. पछि चाहिँ तपाईँहरूले यसमा पाउन सकिहाल्नुहुन्छ. यसमा मैले चाहिँ हामीले के गर्छु भन्दाखेरि यसको चाहिँ अलिकति विथ पनि मैले चाहिँ हटाइदिएँ त अहिलेलाई तपाईँले राख्दा अनि फरक पर्दैन. मसँग चाहिँ के छ त पाँचवटा चाहिँ हाम्रो डिभहरू छ. अब मैले चाहिँ यसलाई चाहिँ मेन एक्सिसमा मेन एक्सिसमा भन्नु मतलब हाम्रो चाहिँ अहिले मेन एक्सिस जब हाम्रो चाहिँ फ्लेक्स कन्टेनरको डिरेक्सन रो हुन्छ नि रो हुँदाखेरि चाहिँ मेन एक्सिस चाहिँ हाम्रो यो एक्स एक्सिस हुन्छ है. यो एक्सिसमा चाहिँ मलाई अरेन्ज गर्नु पऱ्यो भने मेरो कन्टेन्ट इलिमेन्टहरूलाई आइटमहरूलाई मैले चाहिँ के गर्छु त भन्दा जस्टिफाई कन्टेन्ट भन्ने प्रोपर्टी युज गर्छु है. त हामीले चाहिँ आएर मैले के गर्छु त यहाँ माथि कन्टेनरमा आएर जस्टिफाई अनि कन्टेन्ट भनेर जस्तो ड्यास कन्टेन्ट गर्छु. अनि यसमा चाहिँ हामीले चाहिँ यो भ्यालुहरू चाहिँ युज गर्न सक्छौँ. जस्तो फ्लेक्स स्टार्ट अनि फ्लेक्स एन्ड अनि सेन्टर स्पेस अराउन्ड स्पेस बिटविन स्पेस इभन यो भ्यालुहरू चाहिँ युज गरेर चाहिँ मैले चाहिँ अरेन्ज गर्न सक्छु त हाम्रो जुन आइटमहरू छ त्यसलाई. जस्तो फर्स्टमा चाहिँ मैले फ्लेक्स स्टार्ट गरेँ त यसले त हामीले यसले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ हाम्रो जुन फ्लेक्स कन्टेनर छ नि त्यसको स्टार्टमा भनौँ मतलब एक्स एक्सिसको फ्लेक्स स्टार्ट भनेको चाहिँ यो यताबाट चाहिँ के गर्छ त भन्दाखेरि हाम्रो यतापट्टि साइडमा चाहिँ हाम्रो इलिमेन्टहरूलाई चाहिँ के गर्छ त अरेन्ज गर्छ कि है. कहाँ गर्छ त भन्दा हाम्रो चाहिँ फ्लेक्सको स्टार्टमा फ्लेक्सको बक्सको स्टार्ट भनेको चाहिँ यो साइड मेन एक्सिसको फ्लेक्स स्टार्ट भनेको चाहिँ हामीले के गर्छ त यो साइड हुन्छ. यतापट्टिबाट चाहिँ हामीले के गर्छ त यतापट्टि इलिमेन्टहरूलाई चाहिँ अरेन्ज गर्छ कि है. त्यसपछि हामीले चाहिँ फ्लेक्स एन्ड पनि गर्न सक्छौँ.
reflect in gari bhancha ke huncha hamro reflect in tira cha hamro element haru jancha scene load hudaicha अब हेर्नु है हाम्रो के भयो त अब त फ्लेक्सको इन्डतिर हाम्रो मतलब के भयो त हाम्रो यो साइडतिर चाहिँ हाम्रो राइट साइडतिर चाहिँ के भयो त हाम्रो इलिमेन्टहरू चाहिँ अरेन्ज भयो है यसरी चाहिँ हामीले जान सक्छौँ त जस्टिफाई कन्टेन्टमा चाहिँ फ्लेक्स स्टार्ट फ्लेक्स इन्ड गरेर चाहिँ हामी चाहिँ फ्लेक्सको स्टार्टिङमा र हाम्रो फ्लेक्स बक्सको इन्डिङमा चाहिँ अरेन्ज गर्न सक्छौँ है हाम्रो डेटाहरूलाई त्यसपछि हामीसँग यहाँनिर छ सेन्टर छ स्पेस अराउन्ड स्पेस बिटविन स्पेस इभनली छ है अब सेन्टरले चाहिँ तिमीले के गर्छौ त भन्दा हाम्रो फ्लेक्स कन्टेनरको चाहिँ सेन्टरमा चाहिँ हाम्रो इलिमेन्टहरूलाई चाहिँ के गर्छ त अरेन्ज गराउँछ है त्यस्तो जस्तै कन्टेन्ट सेन्टर गऱ्यो भने के हुन्छ त भन्दाखेरि हामी चाहिँ हेर्नु सेन्टरमा एक्ज्याक्ट सेन्टरमा हाम्रो चाहिँ के भयो त हाम्रो फ्लेक्स बक्सको चाहिँ ठ्याक्कै सेन्टरमा चाहिँ के भयो त हाम्रो इलिमेन्टहरू चाहिँ अरेन्ज भयो कि है त्यसरी के भयो त हाम्रो फ्लेक्स बक्सको सेन्टरमा चाहिँ इलिमेन्टहरू चाहिँ आएर यसरी अरेन्ज भयो त्यसपछि चाहिँ हामी के गर्न सक्छौँ जस्टिफाई कन्टेन्ट सेन्टर गरेर चाहिँ सेन्टरमा राख्न सक्छौँ है त्यसपछि हाम्रो चाहिँ अर्को प्रोपर्टी स्पेस अराउन्ड भन्ने छ स्पेस अराउन्डले चाहिँ तिमीले के गर्छ त भन्दाखेरि चाहिँ हाम्रो जुन फ्लेक्स बक्स सरी फ्लेक्स आइटम छ नि यसको चाहिँ लेफ्ट साइडमा र राइट साइडमा चाहिँ इक्वल स्पेसिङ दिन्छ कि है लेफ्ट साइडमा र राइट साइडमा के गर्छ त भन्दा इक्वल स्पेसिङ दिन्छ कि एकचोटि चाहिँ म मार्जिन प्याडिङ जति पनि मैले स्पेसिङ राखेको थिएँ त्यो हटाउँछु एकछिनको लागि अलिकति राम्रो मार्जिन प्याडिङ कमेन्ट अब हेर्नु है जस्तो हाम्रो के भयो त भन्दाखेरि एकदम सरी प्याडिङ चाहिँ दिन्छु एकदम म थोरै यस्तो हेर्नु है त अब चाहिँ हाम्रो के भयो त भन्दाखेरि चाहिँ हामीले जब हामीले जस्टिफाई गर्ने स्पेस अराउन्ड गर्छौँ नि स्पेस अराउन्ड गर्दाखेरि फ्लेक्स आइटमको चाहिँ लेफ्ट साइड र राइट साइडमा चाहिँ इक्वल स्पेस आउँछ कि है यहाँ पनि के छ त यहाँनिर चाहिँ यति स्पेस छ भने यहाँनिर पनि यहाँनिरसम्म चाहिँ यति है यसको चाहिँ सेन्टरमा हेर्दाखेरि चाहिँ यो र यो स्पेस चाहिँ इक्वल हुन्छ है अनि त्यसपछि के हुन्छ यसको पनि यो साइडको यो यो स्पेस र अनि यो स्पेस चाहिँ इक्वल हुन्छ है अनि यसको पनि यो साइडको यो स्पेस र यो राइट साइडको यो स्पेस चाहिँ इक्वल हुन्छ अनि यसको पनि यो साइडको यो स्पेस र यो स्पेसको यता राइट साइडको यो स्पेस चाहिँ इक्वल हुन्छ यसरी के हुन्छ इलिमेन्टको चाहिँ लेफ्ट र राइटमा चाहिँ इक्वल स्पेस आएको हुन्छ है त्यही भएर हेर्दाखेरि के भयो त यति जति चाहिँ हाम्रो फर्स्ट इलिमेन्टको चाहिँ स्पेस भयो है यहाँदेखि अनि यति यता चाहिँ यति जति हाम्रो फर्स्ट इलिमेन्टको स्पेस भयो यता हेर्ने भने पनि यहाँ सेन्टरदेखि है यहाँनिर सेन्टरदेखि चाहिँ यता चाहिँ के भयो त हाम्रो सेकेन्ड इलिमेन्टको स्पेस भयो अनि यहाँनिर सेन्टरसम्म चाहिँ हाम्रो के भयो त सेकेन्ड इलिमेन्टको स्पेस भयो जस्तै चाहिँ लेफ्ट र राइट साइडमा चाहिँ इक्वल स्पेस इक्वल एमाउन्ट अफ स्पेस दिएर चाहिँ हाम्रो फ्लेक्स आइटमहरू चाहिँ अरेन्ज हुन्छ है हामी चाहिँ जस्टिफाई कन्टेन्ट स्पेस अराउन्ड गऱ्यौँ भने है त्यसपछि अर्को चाहिँ स्पेस बिटविन स्पेस बिट्विन गऱ्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ हाम्रो इलिमेन्टको चाहिँ बिचमा चाहिँ स्पेस आउँछ कि इलिमेन्टको बिचमा चाहिँ हामीले के हुन्छ स्पेस आउँछ अनि लेफ्ट र राइट साइडमा चाहिँ यसरी स्पेस आउँदैन कि है है इलिमेन्टहरूको बिचमा चाहिँ स्पेस दियो तर के भयो त हाम्रो लेफ्ट र राइट साइडमा जुन थियो नि त्यसमा चाहिँ स्पेस आएन कि त्यसरी चाहिँ हामीले गर्छौँ त यो बिचमा चाहिँ इक्वल एमाउन्ट अफ स्पेस दिन्छ है हाम्रो इलिमेन्टहरूको बिचमा चाहिँ इक्वल एमाउन्ट अफ स्पेस हुन्छ तर यो लेफ्ट साइडमा र यो राइट साइडमा चाहिँ स्पेस हुँदैन है यसरी चाहिँ हामीले के गर्नुपर्छ अरेन्ज गर्नु पऱ्यो भने चाहिँ हामीले सिम्पली स्पेस बिट्विन गर्छौँ है जस्टिफाई कन्टेन्टलाई अनि त्यसपछि हाम्रो अर्को चाहिँ स्पेस इभनली छ स्पेस इभनलीले के गर्छ त भन्दाखेरि चाहिँ हाम्रो इलिमेन्टको चाहिँ सबै इलिमेन्ट बिचमा चाहिँ इक्वल एमाउन्ट अफ स्पेस आउँछ कि यता साइडमा पनि इक्वल एमाउन्ट अफ स्पेस हुन्छ यता साइडमा पनि इक्वल एमाउन्ट अफ स्पेस हुन्छ योमा पनि यहाँ पनि इक्वल एमाउन्ट अफ स्पेस छ यहाँनिर पनि त्यही स्पेस छ यहाँनिर पनि सेम स्पेस छ यहाँनिर पनि के छ त सेम स्पेस छ यसरी के हुन्छ त इक्वल आफ्नो यताउति दुवैतिर चाहिँ इक्वल एमाउन्ट अफ स्पेस छ है इलिमेन्टहरूको चाहिँ यसरी चाहिँ इलिमेन्ट बिचमा चाहिँ इक्वल एमाउन्ट अफ स्पेस ल्याउनु पऱ्यो अलोङ विथ यो लेफ्ट साइड र राइट साइडमा त्यस्तो भयो भने चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि जस्टिफाई कन्टेन्ट चाहिँ स्पेस इभनली गर्छौँ है सिम्पली यसरी चाहिँ हामीले जस्टिफाई गर्न सक्छौँ है हाम्रो इलिमेन्टहरूलाई चाहिँ सिम्पली हामीले कुन कुन भ्यालु हेऱ्यौँ भन्दाखेरि हामीले चाहिँ फ्लेक्स स्टार्ट हेऱ्यौँ जसले चाहिँ फ्लेक्स बक्सको चाहिँ स्टार्टिङ जुन मेन एक्सिसको स्टार्ट हुन्छ नि त्यहाँ चाहिँ अलाइन गर्छ अनि फ्लेक्स इन्डले चाहिँ मेन एक्सिसको जुन एन्ड हुन्छ नि त्यहाँ चाहिँ अलाइन गर्छ सेन्टरले चाहिँ एकदमै सेन्टरमा फ्लेक्स बक्सको सेन्टरमा अलाइन गर्छ स्पेस अराउन्डले चाहिँ के गर्छ त हाम्रो चाहिँ इलिमेन्टहरूको चाहिँ साइड साइडमा चाहिँ इक्वल अफ एमाउन्ट अफ स्पेस दिन्छ स्पेस बिटविनले चाहिँ के गर्छ त हाम्रो साइड साइडमा जुन इलिमेन्टको लेफ्ट र राइट साइड छ नि त्यहाँ चाहिँ स्पेस दिँदैन है अनि बिचमा चाहिँ इक्वल एमाउन्ट अफ स्पेस दिन्छ अनि स्पेस इभनलीले के गर्छ त भन्दाखेरि हाम्रो जुन इलिमेन्टहरू छ नि त्यो सबै इलिमेन्टहरूको बिचमा अलोङ विथ हाम्रो लेफ्ट साइडमा र यता राइट साइडमा चाहिँ के हुन्छ त इक्वल एमाउन्ट अफ स्पेस दिन्छ है त यदि चाहिँ हाम्रो यो कुराहरू भयो त्यसपछि चाहिँ म यहाँनिर एउटा ट्रिक तपाईँहरूलाई सोध्छु है त जस्तो मसँग चाहिँ फ्लेक्स डिरेक्सनमा चाहिँ के छ त भन्दाखेरि सरी
अनि चाहिँ मैले अनकमेन्ट गर्छु यति लाइनले, यसलाई कमेन्ट गरिदिन्छु है। जस्तै होइन मसँग चाहिँ हामीले के छ त भन्दाखेरि चाहिँ हाम्रो यो फ्लेक्स डिरेक्सन चाहिँ कोलम छ, मानौँ कोलम छ। अनि मैले चाहिँ हामीले चाहिँ के गरेँ भन्दाखेरि सेन्टर गरिदिन्छु यसलाई। सेन्टर गऱ्यो भने चाहिँ अब चाहिँ हाम्रो के हुन्छ होला त्यो, जस्तो मैले चाहिँ के गरेँ त जस्टिफाई कन्टेन्ट सेन्टर अघि चाहिँ गर्दाखेरि चाहिँ हाम्रो जुन एक्स एक्सिसतिर चाहिँ हाम्रो सेन्टरमा आएको थियो, अब चाहिँ कस्तो कसरी चाहिँ सेन्टरमा हुन्छ होला। जस्तो मैले चाहिँ के गरेँ फ्लेक्स डिरेक्सन कुलुङ बनाएँ, अब चाहिँ कसरी हाम्रो चाहिँ कन्टेन्ट जस्टिफाई कन्टेन्टले चाहिँ काम गर्छ होला त। मेबी त्यो वाइ एक्सिसको बिचमा हुन्छ सेन्टर। एकदमै करेक्ट आन्सर है त। हाम्रो चाहिँ के हुन्छ त भन्दाखेरि वाइ एक्सिसको चाहिँ बिचमा हुन्छ है त। अहिले चाहिँ हामीले थोरै मार्जिन दिएपछि चाहिँ अलिकति राम्रोसित देखिन्छ, सो म मार्जिन दिन्छु है त 5 पिक्सल। अब चाहिँ हाम्रो के हुन्छ त वाइ एक्सिसको चाहिँ सेन्टरमा आउँछ है त, है इलिमेन्टहरू चाहिँ के हुन्छ त वाइ एक्सिसको चाहिँ सेन्टरमा आउँछ। यसरी हामी के हुन्छ त भन्दाखेरि चाहिँ फ्लेक्स डिरेक्सन रोङ हुँदाखेरि चाहिँ मेन एक्सिस भनेको चाहिँ हाम्रो एक्स एक्सिस हुन्छ, त्यही भएर जस्टिफाई कन्टेन्टले चाहिँ एक्स एक्सिसमा काम गर्छ। इफ मैले फ्लेक्स डिरेक्सनलाई चेन्ज गरेर कोलम बनायो भने के हुन्छ त हाम्रो मेन एक्सिस भनेको चाहिँ वाइ एक्सिस हुन्छ कि, अनि त्यो बेलामा चाहिँ जस्टिफाई कन्टेन्टले चाहिँ वाइ एक्सिसमा चाहिँ काम गर्छ कि है। यति कुरो चाहिँ याद गरिराख्नु है। त्यसपछि हामीसँग अर्को अलाइन आइटम्स भन्ने छ। अब अलाइन आइटम्सले चाहिँ सिम्पली के गर्छ त भन्दाखेरि चाहिँ क्रस एक्सिसमा चाहिँ काम गर्छ है। अलाइन आइटमले के गर्छ त भन्दाखेरि क्रस एक्सिसमा चाहिँ हाम्रो काम गर्छ है त यसले सिम्पली है। जस्टिफाई कन्टेन्टले एक्स एक्सिसमा गर्छ भने अलाइन आइटम्सले के गर्छ त भन्दाखेरि क्रस एक्सिसमा गर्छ है त। सो म अलाइन आइटमको लागि छुट्टै एउटा फाइल बनाउँछु है त, एकदम मेस्टी भयो यो फाइल। म सेम कोडलाई नै कपी गरिदिएँ, सरी सरी मैले ट्रान्जिसनमा बनाएँ। सर फ्लेक्सको डाइरेक्सन कुलम कलम राख्दाखेरि किन वाइ भएको, खासमा एक्स हुनुपर्ने होइन सर? के अरे कलम भनेको होरिजेन्टल डाइरेक्सनमा होइन सर? कुलम भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि जस्तो हाम्रो जुन फ्लेक्स कन्टेनर छ नि, रो भनेको चाहिँ हाम्रो फ्लेक्स कन्टेनरहरू एउटै रोमा आउने हो कि, एउटै रोमा चाहिँ अलाइन हुनु हो कि। कोलम भनेपछि हाम्रो फ्लेक्स कन्टेनरहरू चाहिँ कोलम वाइज अलाइन हुनु भनेको चाहिँ हाम्रो के भयो त, यो चाहिँ एउटा कोलम भयो, यो चाहिँ अर्को कोलम भयो है, सरी यो चाहिँ रो भयो है, तर के भयो त यसले चाहिँ एउटा कोलम वाइजमा भन्नुको मतलब चाहिँ यो होलले चाहिँ एउटा कोलम फर्म गरेको छ नि, एउटा कोलम बनाएको छ नि यो होल हाम्रो कन्टेनरहरूले, एउटा चाहिँ के बनेको छ त कोलम बनेको छ कि है। कोलम भनेको सिम्पली हाम्रो कस्तो हुन्छ भन्दाखेरि यस्तो साइडमा हुन्छ नि त, यो भर्टिकल साइडमा है, त्यस्तो भर्टिकल्ली चाहिँ हाम्रो अलाइन हुन्छ कि। रो गऱ्यो भने चाहिँ के हुन्छ, एउटै रो रो भनेको के हो त हाम्रो चाहिँ यो होरिजेन्टल एउटा होल होरिजेन्टल लाइनलाई चाहिँ हामीले के भन्छौँ त रो भन्छौँ, त्यो होरिजेन्टल लाइनमा चाहिँ अलाइन हुनु भनेको छ रो होइन। कोलम भनेको चाहिँ भर्टिकल साइडमा है। म चाहिँ सिम्पली हामीले गएर सेम म यहाँनिरबाट नै कपी गर्छु कुरालाई। अनि स्टाइलिङ यहीलाई नै लिन्छु। जस्तो मसँग चाहिँ यही सेम के छ त हाम्रो स्टाइलिङ छ है त। मैले अहिले चाहिँ फ्लेक्स ऱ्यापहरू यो सबै कुराहरू हटाइदिन्छु है त, फ्लेक्स डिरेक्सन पनि हटाएँ मैले अहिलेलाई चाहिँ सबै कुरा हटाएँ त्योबाट। त्यो हटाउँदाखेरि चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि चाहिँ हामी चाहिँ यसरी जुन नर्मल फर्स्टमा भएको थियो त्यसरी नै अलाइन भयो है त। अब चाहिँ हामी के गर्छौँ त भन्दाखेरि चाहिँ अलाइन आइटम्स भन्ने जुन प्रोपर्टी छ त्यो चाहिँ युज गर्छौँ है त। अब अलाइन आइटम्स पनि हामी चाहिँ कन्टेनरमै युज गर्ने है, फ्लेक्स कन्टेनरमै युज गर्छौँ। अब फेरि अलाइन आइटम्सले के गर्छ त भन्दा क्रस एक्सिसमा चाहिँ हाम्रो इलिमेन्टहरूलाई चाहिँ अलाइन गर्ने काम गर्छ कि। जस्तो कन्टेन्टले मेन एक्सिसमा गर्छ भने अलाइन आइटम्सले चाहिँ क्रस एक्सिसमा गर्छ है त। सिम्पली हामीसँग यति भ्यालुहरू छ है, जस्तो स्ट्रेट छ, फ्लेक्स स्टार छ, फ्लेक्स इन्ड छ, सेन्टर छ, अनि त्यसपछि यति भ्यालुहरू, अरू भ्यालुहरू पनि छ, मोस्टली चाहिँ हामीले यति भ्यालुहरू युज गर्छौँ है। यो भ्यालुहरू युज गरेर चाहिँ हामीले गर्छौँ त हाम्रो चाहिँ क्रस एक्सिसमा चाहिँ हाम्रो इलिमेन्टहरू अलाइन गर्छौँ। जस्तो फर्स्टमा चाहिँ स्ट्रेस भन्ने छ, स्ट्रेस भन्ने जुन यो भ्यालु छ नि यो चाहिँ हाम्रो के हो त भन्दाखेरि चाहिँ डिफल्ट भ्यालु हो। स्ट्रेस भन्नेले चाहिँ के गर्छ त भन्दाखेरि इलिमेन्टलाई चाहिँ हाम्रो जुन इलिमेन्टहरू छ नि त्यसले चाहिँ फ्लेक्स कन्टेनरको चाहिँ फुल हाइट चाहिँ दिने कोसिस गर्छ क्या, फुल हाइटमा चाहिँ स्ट्रेच गर्छ कि, तन्काउँछ कि।
है हाम्रो फ्लेक्स कन्टेनरको जति हाइट छ नि त्यति हाइटमा चाहिँ हाम्रो इलिमेन्टहरूले के गर्छ तन्काउँछ कि हाइट चाहिँ यति पुऱ्याइदिन्छ है हो यो चाहिँ के गर्छ त हाम्रो अयन आइटम्स स्ट्रेस भन्ने प्रोपर्टीले गर्छ जुन चाहिँ डिफल्टमा हुन्छ स्ट्रेस लेख्दा पनि हुन्छ नलेख्दा पनि के हुन्छ त डिफल्टमा नै यही हुन्छ कि अनि यसले चाहिँ के गर्छ त हाम्रो इलिमेन्टहरूले चाहिँ स्ट्रेस गरेर चाहिँ फुल चाहिँ हाइट लिन्छ कि अब मैले चाहिँ हामीले के गरिदियो भने जस्तो अब मैले चाहिँ यहाँ फ्लेक्स स्टार्ट गरेँ स्टार्ट गरे के हुन्छ त अब चाहिँ मेरो इलिमेन्टहरू के हुन्छ त हेर्ने फ्लेक्सको स्टार्टमा गयो कि अब चाहिँ के भयो त्यो स्ट्रेस भएन तन्किएन है तन्किएन अब चाहिँ के भयो त्यो चाहिँ स्टार्टिङमा गयो हाम्रो जुन फ्लेक्सको जुन क्रस एक्सिसको स्टार्टिङ हुन्छ नि हो त्यसमा गयो है त्यहाँ चाहिँ अलाइन भयो टपमा अलाइन भयो है यसरी अब चाहिँ मैले इन्ड गरेँ भने के हुन्छ त हाम्रो चाहिँ क्रस एक्सिसको चाहिँ इन्डमा आएर चाहिँ के हुन्छ अलाइन हुन्छ यसरी है यसरी के भयो इलिमेन्टहरू चाहिँ हाम्रो क्रस एक्सिसको चाहिँ इन्डमा आएर चाहिँ एकदम फ्लेक्स कन्टेनरको इन्डमा आएर चाहिँ यसरी अलाइन भयो है अनि त्यसपछि हामीसँग अर्को भ्यालु के छ त स्ट्रेस भयो फ्लेक्सिस फ्लेक्सिस अनि अर्को चाहिँ सेन्टर अब हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि सेन्टर युज गर्यौँ भने चाहिँ के हुन्छ त हाम्रो चाहिँ क्रस एक्सिसको चाहिँ एकदम सेन्टरमा आउँछ यसरी के भयो त हाम्रो चाहिँ एकदम क्रस एक्सिसको के भयो त सेन्टरमा आयो है त्यो चाहिँ हामीले के गर्न सक्छौँ त इलिमेन्टहरूलाई चाहिँ क्रस एक्सिसमा अलाइन गर्नको लागि चाहिँ हामी के गर्छौँ त हामीले चाहिँ अलाइन आइटम्स भन्ने प्रोपर्टी छ त्यो युज गर्छौँ अब मलाई चाहिँ कस्तो चाहियो भने यो कन्टेनरमा चाहिँ त्यो आइटमहरू भर्टिकल्ली पनि सेन्टरमा हुनु पऱ्यो अनि होरिजेन्टल्ली पनि सेन्टरमा चाहियो त्यो भने त्यो भयो भने चाहिँ मैले के गर्छु त भन्दाखेरि सिम्पली हामीले चाहिँ के गर्छु त अलाइन आइटम्स चाहिँ क्रस एक्सिसमा गऱ्यो अब मलाई मेन एक्सिसमा पनि त चाहियो नि त त्यो गरेर चाहिँ जस्टिफाई कन्टेन्ट अनि सेन्टर गरिदिन्छु यति गऱ्यो भने चाहिँ के हुन्छ त मेरो इलिमेन्टहरू हेर्ने भर्टिकल्ली पनि के भयो त सेन्टरमा आयो अनि होरिजेन्टल्ली पनि के भयो त सेन्टरमा आयो है यसरी चाहिँ मैले के गर्न सक्छु त हाम्रो इलिमेन्टहरूलाई चाहिँ भर्टिकल्ली प्लस होरिजेन्टली दुइटै तरिकाले सेन्टर गराउनु पर्यो भने चाहिँ मैले अलाइन आइटम सेन्टर र जस्टिफाई कन्टेन्ट सेन्टर यसरी गर्न सक्छु है सिम्पली अलाइन आइटमको बारेमा भयो अनि यसपछि चाहिँ हाम्रो अर्को छ अलाइन कन्टेन्ट भन्दैछ अब अलाइन कन्टेन्टले पनि सिम्पली के गर्छ त भन्दाखेरि जस्तो यहाँनिर हेर्नु है अनि हाम्रो चाहिँ हामी चाहिँ सरी सरी हामी चाहिँ मसँग के छ त भन्दाखेरि मसँग चाहिँ धेरै आइटमहरू छ जस्तो धेरै आइटम भन्दा यति आइटम छ मैले चाहिँ हामीले के गर्यो त भन्दा विथलाई चाहिँ अनकमेन्ट गर्छु है त विथलाई अनकमेन्ट गर्छु अनि मैले चाहिँ मार्जिनलाई यतिकै छोडेँ मार्जिन दिएको रहेछ तलतिर पनि यसलाई चाहिँ फटाइदिएँ अनि मैले हामीले अहिले के गर्छु त भन्दाखेरि कन्टेनरमा चाहिँ फ्लेक्स ऱ्याप ऱ्याप गर्छु है त यो ऱ्यापिङ हामीले चाहिँ यसले चाहिँ सिम्पली के गर्छ त भन्दाखेरि चाहिँ जुन त्यो लाइन हुन्छ नि त्यसलाई चाहिँ कन्ट्रोल गर्छ कि जुन यो लाइन हुन्छ नि यस्तो यो इलिमेन्टहरूको यो साइडको यस्तोलाई चाहिँ कन्ट्रोल गर्छ कि हाम्रो अनलाइन कन्टेन्ट भन्नेले चाहिँ जस्तो हाम्रो चाहिँ अनलाइन कन्टेन्टमा चाहिँ हामीले यो भ्यालु दिन्छौँ जस्तो फ्लेक्स स्टार्ट त्यही छ नि जुन जस्टिफाई कन्टेन्ट र हाम्रो अनलाइन आइटम छ त्यही भ्यालु है यो पनि फ्लेक्स स्टार्ट अनि फ्लेक्स एन्ड अनि सेन्टर अनि स्पेस अर बिट्विन अनि स्पेस स्पेस अराउन्ड अनि स्पेस इभनली स्ट्रेच यो भ्यालुहरू युज गर्न सक्छौँ है त जस्तो हाम्रो चाहिँ फर्स्टमा के छ त भन्दाखेरि मैले चाहिँ के गरेँ भन्दा यहाँनिर चाहिँ जस्टिफाई कन्टेन्ट सेन्टर छ अनि मैले यहाँनिर के गरेँ भन्दा अनलाइन आइटम्स पनि सेन्टर गरेँ है यो गर्दाखेरि खेल्नु हेर्नु अनलाइन आइटम्स सेन्टर गर्दाखेरि त मेरो सबै इलिमेन्ट सेन्टरमा आउनु पर्ने बिचमा ग्याप नआउनु पर्ने जस्तो लाग्छ होला नि सबैलाई त्यही एक्सपेक्टेसन हुन्छ है तर यस्तो हुँदैन है यस्तो हुँदैन बिचमा चाहिँ यसरी ग्याप आउँछ अब यो ग्याप फुलफिल गर्नको लागि हामीले चाहिँ अनलाइन कन्टेन्ट युज गर्छौँ जस्तै हामीले चाहिँ मैले के गर्छु त भन्दाखेरि चाहिँ अनलाइन कन्टेन्ट गर्छु सेन्टर गर्छु है अनलाइन कन्टेन्ट सेन्टर गऱ्यो भने के हुन्छ बल्ल चाहिँ हाम्रो के भयो त बिचको ग्यापहरू चाहिँ फुलफिल भयो अब चाहिँ के भयो त हाम्रो एक्ज्याक्ट सेन्टरमा आयो इलिमेन्टहरू जब इलिमेन्टहरू ऱ्याप भएर न्यू लाइनमा जान्छ नि न्यू लाइनमा जाँदाखेरि चाहिँ त्यो चाहिँ बिचमा के हुन्छ त भन्दाखेरि चाहिँ स्पेस है त्यो चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि चाहिँ त्यस्तो जुन अनलाइन कन्टेन्टबाट आएको जुन प्रब्लम थियो नि त्यसलाई चाहिँ सल्भ गर्न सक्यो यसरी अनलाइन कन्टेन्ट गऱ्यौँ त सेन्टर गऱ्यौँ भने चाहिँ यसरी सेन्टरमा भयो हाम्रो चाहिँ बिचमा ग्याप आएन अब चाहिँ मैले चाहिँ फ्लेक्स स्टार्ट गरेँ के हुन्छ त अब हाम्रो चाहिँ स्टार्टमा जान्छ है यसरी स्टार्टमा गयो सबै इलिमेन्टहरू है बिचमा चाहिँ ग्यापहरू देखिनु जस्तो अनलाइन आइटम्स नगरेर मैले अनि स्टार्ट गरेको भए के हुन्थ्यो होला सेम हुनै आयो अहिले चाहिँ प्रब्लम देखिएन है तर हाम्रो के हुन्छ त जब अनलाइन आइटम्स सेन्टर गर्छौँ नि त्यति बेला चाहिँ प्रब्लम देखिएको थियो है त्यसलाई फुलफिल गर्नलाई के गर्यो त भन्दाखेरि हामी चाहिँ अनलाइन आइटम अनलाइन कन्टेन्ट सेन्टर गऱ्यो भने चाहिँ के हुन्छ त हाम्रो चाहिँ त्यो बिचको स्पेसहरू चाहिँ हराउँछ है अब अनलाइन कन्टेन्ट अनलाइन आइटम चाहिँ दुईटा ए सेन्टर चाहिँ दुईटा भएको छ त्यो कोडमा चाहिँ त्यही भएर होला ए सरी सर अनलाइन आइटम्स केही छैन त्यो ओभर राइड गरिहाल्छ अर्कोले
तर सेम प्रोपर्टी हो खास केही फरक पर्दैन जस्तो अब चाहिँ के गरेँ त भन्दा मैले चाहिँ अनलाइन कन्टेन्टले चाहिँ प्लेस इन्ड गरेँ है अनि एउटा कुरा है जस्तो हामीले चाहिँ अनलाइन आइटम्स पनि युज गरेका छौँ सेम ठाउँमा अनि अनलाइन कन्टेन्ट पनि युज गरेका छौँ भने अनलाइन कन्टेन्टले चाहिँ त्यसलाई चाहिँ ओभरराइड गर्छ है जस्तो अनलाइन आइटम्स चाहिँ हाम्रो सेन्टरमा हाम्रो इलिमेन्टहरूलाई अनलाइन गर्नुपर्ने तर हाम्रो अनलाइन कन्टेन्ट राखेको छ भने चाहिँ यसले चाहिँ ओभरराइड गरिदिन्छ है अहिले चाहिँ के भयो त हाम्रो इन्डमा आयो है फ्लेक्स इन्डमा आयो है अनि फ्लेक्स स्टार्ट फ्लेक्स इन्ड त्यसपछि चाहिँ हाम्रो चाहिँ अरू भ्यालुहरू के हुन्छ भन्दाखेरि सेन्टर अनि स्पेस बिट्विन स्पेस अराउन्ड यो प्रोपर्टीहरू पनि हामीले युज गर्न सक्छौँ है जुन हाम्रो जस्तै कन्टेन्टको भ्यालुहरू थियो नि त्यो पनि हामीले गेम्स पनि युज गर्न सक्छौँ है त अब चाहिँ हामीले क्रस एक्सिसमा पनि स्पेस बिट्विन स्पेस अराउन्ड गर्नु पऱ्यो भने चाहिँ हामीले अनलाइन कन्टेन्ट युज गर्छौँ है त यसरी अनि हामीले के भयो त स्पेस अराउन्ड पनि गर्न सकियो है यसरी के भयो त स्पेस अराउन्ड गर्दाखेरि जुन हामीले जस्टिफाई कन्टेन्टमा मेन एक्सिसमा भएको थियौँ नि त्यस्तै आउटपुट पायौँ है अनि हामीले चाहिँ स्पेस इभनली पनि गर्न मिल्छ है त्यस्तै इभनली गर्दाखेरि किन के भयो त हाम्रो जस्टिफाई कन्टेन्टमा जसरी हामीले स्पेस इभनली गरेको थियौँ नि त्यस्तै आउटपुट चाहिँ हामी पायौँ है त्यसरी चाहिँ हामीले गर्न सक्छौँ भन्दाखेरि चाहिँ अनलाइन कन्टेन्ट भन्ने प्रोपर्टी युज गरेर चाहिँ अनि हाम्रो जुन क्रस एक्सिसमा चाहिँ यस्तो कुराहरू चाहिँ यस्तो अलाइनमेन्टहरू चाहिँ गर्न सक्छौँ है त्यसपछि हाम्रो लगभग यति नै छ है त फ्लेक्स कन्टेनरमा के प्रब्लम छ फ्लेक्स कन्टेनरमा कसैलाई के प्रब्लम छ भने भन्नु है अलाइन आइटम र अलाइन कन्टेन्टको के फरक छ जस्तो अलाइन आइटमले चाहिँ के गर्छ त भन्दाखेरि जस्तो आइटमहरू छ नि त्यसलाई चाहिँ के गर्छ अलाइन गर्छ है जस्तो सेन्टरमा गरेँ होइन मैले यसरी चाहिँ यसले चाहिँ के गर्छ अनलाइन आइटमले चाहिँ आइटमहरूलाई ऊ गर्छ है अनलाइन गर्छ यसले चाहिँ मेनली चाहिँ जुन रो हुन्छ नि जुन त्यो लाइन हुन्छ नि अनलाइन कन्टेन्टले त्यसलाई चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ अनलाइन गर्ने काम गर्छ कि जस्तै होइन हाम्रो जस्टिफाई कन्टेन्टको जुन प्रोपर्टीहरू थियो नि त्यस्तै गरेर के भयो हामीले अनलाइन कन्टेन्टमा युज गर्यौँ जस्तो स्पेस बिटवेन यो कुराहरू चाहिँ हामीले अनलाइन आइटममा गर्न सक्दैनौँ कि सिम्पली यसले चाहिँ आइटमहरूलाई चाहिँ ट्याक्कै सेट ऊ गर्छ यसले चाहिँ सिम्पली त्यो लाइनलाई जुन हुन्छ नि रोलाई त्यस्तोलाई चाहिँ के गर्छ त अनलाइन गर्छ कि रोको आधारमा हुन्छ नि बेसमा चाहिँ अनलाइन गर्छ कि अथवा हाम्रो जुन जसरी हामी फ्लेक्स डिटेक्सन बनाएको छौँ त्यसको आधारमा अब यो चाहिँ हाम्रो के भन्छ त यसले पनि गर्ने चाहिँ क्रस एक्सिसमै हो यसले पनि गर्ने चाहिँ क्रस एक्सिसमै हो तर यसले चाहिँ के गर्छ त हाम्रो लाइन हुन्छ नि जुन त्यस्तोलाई चाहिँ कन्ट्रोल गर्छ भने हाम्रो अनलाइन आइटम्सले चाहिँ आइटमहरू छ नि त्यसलाई चाहिँ कन्ट्रोल गर्ने काम गर्छ कि बुद्धिसागर पौडेल फिक्स्ड हाइट दिएर स्ट्रेच प्रोपर्टी युज गर स्ट्रेच प्रोपर्टी भन्ने केसमा केसको स्ट्रेच भन्नुभयो स्ट्रेच प्रोपर्टी भन्दा पनि भ्यालु हो केमा भ्यालु राख्ने भन्ने कुरा है स्ट्रेच भन्नुभयो अब अनलाइन आइटम्समा पनि छ अनलाइन कन्टेन्टमा पनि छ है स्ट्रेच भन्ने अब हाइट दियो भने चाहिँ त्यो स्ट्रेच चाहिँ हुँदैन है इलिमेन्टहरू जस्तो मैले चाहिँ हामीले हाइट दियो भने चाहिँ स्ट्रेच हुँदैन है स्ट्रेच हुँदैन जस्तो मैले चाहिँ हामीले चाहिँ अहिले अनलाइन कन्टेन्ट हटाउँछु एक्सप्लेनलाई जस्तो अब के भयो त भन्दाखेरि जस्तो मसँग चाहिँ हाइटको 300 पिक्सल अलिक बढी नै भयो 100 पिक्सल जति दिन्छु अनि मैले चाहिँ हामीले हाइट गर्छु अनलाइन आइटम्समा चाहिँ स्ट्रेच गर्छु होइन अब चाहिँ हामीले के गर्छ त भन्दाखेरि मैले यहाँ के युज गरेछु अर्को कन्टेन्ट पनि फ्लेक्स ऱ्याप पनि हटाइदिन्छु त्यो एकछिनको लागि हेर्नु अब चाहिँ स्ट्रेच हुँदैन है इलिमेन्टहरू किनभने हामीले चाहिँ त्यसलाई हाइट दिइसक्यौँ फिक्स हाइट दिइसक्यौँ त्यो चाहिँ स्ट्रेच हुँदैन अब चाहिँ हामी अगाडि मुभ हुन् त हौँ है त यस पछाडि चाहिँ हाम्रो चाहिँ फ्लेक्स आइटम प्रोपर्टिज भन्ने छ अनि त्यो अघिको जति पनि प्रोपर्टिजहरू हामीले हेऱ्यौँ त्यो चाहिँ हाम्रो फ्लेक्स कन्टेनरमा युज हुन्थ्यो भने अबको प्रोपर्टिजहरू चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि चाहिँ फ्लेक्स आइटममा चाहिँ युज हुन्छ है त हाम्रो फ्लेक्स आइटमको प्रोपर्टिजहरू जस्तो फ्लेक्स बेसिस दिएको छ फ्लेक्स ग्रो दिएको छ फ्लेक्स सिरिङ्क दिएको छ अनलाइन सेल्फ दिएको छ अनि अर्डर दिएको छ यति प्रोपर्टिजहरू चाहिँ हामी युज गर्छौँ है त फ्लेक्स आइटममा चाहिँ अब फर्स्टमा चाहिँ हाम्रो फ्लेक्स बेसिस भन्ने छ यसले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ हाम्रो इलिमेन्टको चाहिँ इनिसियल लेन्थ अथवा विथ भनौँ त्यो चाहिँ के गर्छ त सेट गर्छ है हाम्रो जुन फ्लेक्स आइटम छ नि त्यसको चाहिँ विथ हुन्छ नि जुन इनिसियल विथ त्यो चाहिँ के गर्छ त सेट गर्ने काम चाहिँ फ्लेक्स बेसिसले गर्छ है त जस्तो हामी चाहिँ हामीले अहिले चाहिँ के गर्यौँ भने मैले चाहिँ यो विथ हटाउँछु है त अहिलेलाई यो हाइट पनि हटाएँ
अहिले पनि हटाएँ अनि चाहिँ यो कुराहरू चाहिँ यहाँ राखेर मैले एउटा नयाँ फाइल बनाइदिन्छु त सरी यो जति पनि हामीले फाइल र फोल्डरहरू चाहिँ हामीले बनाएको छ नि यो चाहिँ केमा सेभ छ यो जुन मैले बनाइरहेको छु नि त्यो भन्नुभएको हजुर यो चाहिँ मैले मेरो कम्प्युटरमै गरिरहेको छु है भिएस कोडमा गरेर चाहिँ मेरो लोकल कम्प्युटरमै गरिरहेको छु एउटा डिस्कमा फोल्डरमा वर्कसपको लागि चाहिँ छुट्टै फोल्डर बनाएको छ अनि त्योभित्र चाहिँ मैले सबै फाइलहरू राखेको छु है हामीसँग चाहिँ यो जुन अघि गरेको थियो नर्मल त्यस्तै नै छ हामीले चाहिँ मैले फ्लेक्स डिरेक्सनलाई चाहिँ हटाउँछु है त फ्लेक्स डिरेक्सन हटाउँछु अनि हाम्रो सबै सबै जुन प्रोपर्टीहरू थियो अघि हामीले गरेको त्यो पनि हटाउँछु अनि मार्जिन अलरेडी तलतिर भइसकेको पनि हटाउँछु अनि विथ पनि अनकट गरेको हटाउँछु कमेन्ट पनि पछि हामीसँग के छ त भन्दाखेरि यसरी चाहिँ हाम्रो चाहिँ यो यति पाँचवटा डिपहरू छ जस्तो अब मलाई चाहिँ यसलाई एउटा विथ दिन पऱ्यो भने चाहिँ एउटा लेन्थ दिन पऱ्यो भने चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि चाहिँ फ्लेक्स बेसिस भनेर चाहिँ हाम्रो जुन आइटम हो नि फ्लेक्स आइटमहरू त्यसमा चाहिँ युज गर्न सक्छौँ कि जस्तो फ्लेक्स बेसिसमा चाहिँ मैले 200 पिक्सल गरेँ नि के हुन्छ त अब चाहिँ मेरो इच एन्ड एभ्री आइटमको चाहिँ विथ चाहिँ 200 पिक्सल आउँछ कि 200 पिक्सल गर्छु है त्यसरी चाहिँ मैले के गर्न सक्छु त भन्दा फ्लेक्स बेसिस भन्ने प्रोपर्टी युज गरेर चाहिँ मैले लेन्थ दिन सक्छु कि हाम्रो इलिमेन्टहरूको विथ भनौँ विथ दिन सक्छु है फ्लेक्स आइटमहरूको विथ सिम्पली नर्मल विथ प्रोपर्टीबाट पनि युज गर्न सकिन्छ फ्लेक्स बेसिस भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि फ्लेक्स बक्सहरूमा चाहिँ मोस्टली यो तरिकाले गरिन्छ है यसरी लेन्थ दिनको लागि हाम्रो फ्लेक्स आइटमहरूको है यसरी चाहिँ हामीले के गर्छौँ भने सिम्पली हाम्रो विथ दिन सक्छौँ है त इलिमेन्टको त्यसरी चाहिँ हामीसँग चाहिँ फ्लेक्स ग्रो भन्ने छ अब यो फ्लेक्स ग्रो र फ्लेक्स सेरिङ भन्ने चाहिँ एकदमै बुझ्नुपर्ने कुरा है अब फ्लेक्स ग्रोले के बुझाउँछ भन्दाखेरि चाहिँ हाम्रो इलिमेन्टहरू चाहिँ हाम्रो चाहिँ ग्रो कतिको हुने त जस्तो हाम्रो फ्लेक्स जुन कन्टेनर हुन्छ नि त्यसको साइज चेन्ज हुँदाखेरि हाम्रो चाहिँ फ्लेक्स जुन इलिमेन्टहरू छ फ्लेक्स आइटमहरू छ त्यो चाहिँ कतिको ग्रो हुने भन्ने कुरा चाहिँ हाम्रो फ्लेक्स ग्रो हाम्रो फ्लेक्स ग्रो भन्ने प्रोपर्टीमा चाहिँ हाम्रो जुन फ्लेक्स आइटमहरू छ नि त्यो चाहिँ एक आपसको जुन रिलेटिभनेसमा चाहिँ कतिको ग्रो हुने भन्ने कुरा चाहिँ डिटर्माइन गर्छ कि जुन हाम्रो फ्लेक्स कन्टेनर छ त्यो चाहिँ पुरै कभर गर्नुको लागि है जस्तै हामीले चाहिँ हेरौँ है फ्लेक्स हामीले चाहिँ फ्लेक्स ग्रो र फ्लेक्स अनि स्ट्रिङ युज गर्दैछौँ फर्स्टमा चाहिँ म फ्लेक्स ग्रोको बारेमा देखाउँछु है त जस्तो मसँग चाहिँ हामी के छ त भन्दाखेरि जस्तो यो इलिमेन्टहरू छ है मैले चाहिँ हामीले के गर्छु त भन्दाखेरि चाहिँ यहाँ जुन फ्लेक्स आइटम छ यसमा चाहिँ फ्लेक्स ग्रो गर्छु अनि यहाँ चाहिँ वान अथवा जिरो जिरो भनेको चाहिँ हाम्रो ग्रो हुँदैन भन्ने बुझाउँछ अनि मैले वान गऱ्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि सबै चाहिँ एउटै एमाउन्टमा चाहिँ अब चाहिँ ग्रो हुन्छ कि अब ग्रो भएर चाहिँ के हुन्छ त हाम्रो जुन कन्टेनर छ त्यो चाहिँ फिल हुन्छ कि पुरै है अब चाहिँ के भयो त हाम्रो कन्टेनर चाहिँ फिल भयो हाम्रो चाहिँ फ्लेक्स आइटमले चाहिँ फिल गर्यो कि त्यसरी चाहिँ हामी फ्लेक्स ग्रो भन्ने चाहिँ युज गर्न सक्छौँ प्रोपर्टीहरू यसले चाहिँ के गर्छ त इलिमेन्ट चाहिँ कतिको चाहिँ ग्रो गराउने भन्ने चाहिँ कुरा डिटर्माइन गर्छ है जस्तो मैले चाहिँ हामीले कन्टेनरमा गएर 900 पिक्सल भन्दा पनि 60% जति दिन्छु है त जस्तो हामीले गरेर चाहिँ मैले चाहिँ राइट क्लिक गरेँ अनि अब चाहिँ के गरेँ त भन्दाखेरि जस्तो होइन मैले चाहिँ यो साइज बढाएँ कन्टेनरको साइज बढ्यो भने के हुन्छ त अब यो चाहिँ इलिमेन्टहरू फिल हुनको लागि ग्रो हुन्छ साइज ग्रो हुन्छ हाम्रो इलिमेन्टहरूको फ्लेक्स आइटमहरूको पनि अनि कन्टेनरको साइज यसरी घटायो भने के हुन्छ त त्यो इलिमेन्टहरूको पनि साइज सर्टेन लेभलसम्म चाहिँ घट्छ यो चाहिँ के हुन्छ त फिट कन्टेन्ट नहुने बेलासम्म है घट्छ यसरी यसरी के हुन्छ त हाम्रो चाहिँ इलिमेन्टहरू चाहिँ साइज अनुसार चाहिँ ग्रो गर्नको लागि चाहिँ हामीले गर्छौँ त फ्लेक्स ग्रो भन्ने प्रोपर्टी युज गर्छौँ है त जस्तो मलाई चाहिँ के चाहियो त भन्दाखेरि अहिले चाहिँ मैले फ्लेक्स ग्रोमा चाहिँ हरेक आइटममा वान भ्यालु दिएको छु हाम्रो फ्लेक्स आइटममा चाहिँ मैले के गरेको छु त वान भ्यालु दिएको छु है वान भ्यालु दिँदाखेरि के भयो सबै इक्वल एमाउन्टमा चाहिँ ग्रो भयो है
सबै चाहिँ इक्वली ग्रो भइरहेछ। अब मलाई चाहिँ मानौँ यो जुन थर्ड हाम्रो आइटम छ नि यसलाई चाहिँ अरूभन्दा चाहिँ डबल उसमा चाहिँ डबल साइजमा चाहिँ ग्रो बनाउनु पऱ्यो, ग्रो हुने बनाउनु पऱ्यो भने चाहिँ मैले के गर्छु त भन्दाखेरि सिम्पली चाहिँ मैले यसलाई सिलेक्ट गर्छु। यहाँनिर चाहिँ के गर्छु त भन्दाखेरि सरी डट भयो अनि मैले यहाँनिर फ्लेक्स ग्रो चाहिँ टु गरिदिन्छु है। अब टु गऱ्यो भने के हुन्छ त भन्दाखेरि यो जुन इलिमेन्ट छ योभन्दा यो अरूभन्दा चाहिँ टु टाइम्स चाहिँ ग्रो हुन्छ कि है। यो चाहिँ के हुन्छ त अरू इलिमेन्ट भन्दा चाहिँ टु टाइम्स चाहिँ ग्रो हुन्छ कि। अब जस्तो मसँग चाहिँ हामी चाहिँ रेस्पोन्सिभ यस्तो रेस्पोन्सिभ हेरौँ है। जस्तो के भयो त यो जुन बिचको थर्ड इलिमेन्ट छ नि यो चाहिँ के भयो त अरूभन्दा चाहिँ टु टाइम्स चाहिँ अब ग्रो हुन्छ हेर्नु साइज पनि अरूभन्दा चाहिँ ठुलो भइरहेछ, टु टाइम्स चाहिँ ग्रो भइरहेछ है। अब मैले चाहिँ हामी के गरिदियो भने मानौँ अब हामी चाहिँ फोर गरिदियो भने के हुन्छ त अरूभन्दा चाहिँ फोर टाइम्स चाहिँ ग्रो हुन्छ कि। यसरी हेर्नु अरूभन्दा के भयो त फोर टाइम्स चाहिँ ग्रो हुन्छ। त्यसै मैले के सक्छु त भन्दाखेरि फ्लेक्स ग्रो युज गरेर चाहिँ हाम्रो इलिमेन्टलाई चाहिँ कतिको ग्रो बनाउने त भएन हाम्रो यो जुन फ्लेक्स कन्टेनरको साइज चाहिँ इन्क्रिज हुन्छ अथवा हुन्छ त हामी चाहिँ बढाउँछौँ नि त्यस्तो बेलामा चाहिँ कतिले चाहिँ ग्रो गर्ने भन्ने कुरा चाहिँ हामीले के गर्छ त फ्लेक्स ग्रो भन्ने प्रोपर्टीले चाहिँ डिफाइन गर्छ है त। अनि हाम्रो इन्डिभिजुअल इलिमेन्टमा चाहिँ आइटममा चाहिँ फरक फरक भ्यालुहरू राख्न सक्छौँ है। जस्तै हामी चाहिँ मैले अब फोर राखेँ अब मैले चाहिँ यो अर्को इलिमेन्टमा जस्तो डट फ्लेक्स आइटम अनि फाइभमा चाहिँ ग्रो सेभेन राख्यो भने के हुन्छ त भन्दाखेरि यो चाहिँ सेभेन टाइम्स चाहिँ ग्रो हुन्छ कि अरूभन्दा है। हेर्नु है के भयो त यो चाहिँ अरूभन्दा चाहिँ सेभेन टाइम्स चाहिँ ग्रो हुन्छ कि है। यसरी है त के भनेको चाहिँ हाम्रो के भयो त फ्लेक्स ग्रो भयो। त्यस पछाडि हामीसँग अर्को छ फ्लेक्स स्रिङ्क भन्ने छ। यसले के गर्छ त भन्दाखेरि चाहिँ हाम्रो जुन फ्लेक्स आइटम छ नि त्यसलाई चाहिँ स्रिङ्क गर्ने काम गर्छ कि होइन हाम्रो फ्लेक्स कन्टेनरको साइज घट्छ नि त्यति बेला चाहिँ हाम्रो जुन आइटमहरू छ त्यसलाई चाहिँ कति कति एमाउन्टमा चाहिँ स्रिङ्क गर्ने त कसरी स्रिङ्क गर्ने भन्ने कुरा चाहिँ के गर्छ त यो जुन हाम्रो फ्लेक्स स्रिङ्क भन्ने प्रोपर्टी छ त्यसले चाहिँ डिफाइन गर्छ है। जस्तो मैले चाहिँ आइटममा विथ राखिदिन्छु थर्टेन विथ राखिदिन्छु जस्तो 100 पिक्सलको विथ राखिदिएँ है। अनि त्यसपछि मैले के गरेँ त भन्दाखेरि हाम्रो फ्लेक्स जुन आइटम फाइभ छ नि यसमा चाहिँ फ्लेक्स आइटम फाइभ अनि यसमा यहाँनिर चाहिँ मैले के गर्छु त भन्दा फ्लेक्स स्रिङ्क वान गर्छु। वान गऱ्यो भने चाहिँ हामी के गर्छ आइटमहरू चाहिँ स्रिङ्क हुन्छ अब। अनि मैले यहाँनिर आएर चाहिँ एउटा आइटम सिलेक्ट गर्छु जस्तो टु सिलेक्ट गरेँ त यहाँनिर फ्लेक्स स्रिङ्क चाहिँ मैले के गरिदिन्छु भन्दा टु गरिदिन्छु। टु गरिदियो भने के हुन्छ त अब टु टाइम्स स्रिङ्क हुन्छ कि अरूभन्दा। जस्तै हामी के छ त हाम्रो चाहिँ अहिले यो छ म चाहिँ यसलाई जब स्रिङ्क गर्दै जान्छु नि अब हेर्नु है बिचको जुन मैले सेकेन्ड इलिमेन्ट लेखेको थिएँ नि त्यो चाहिँ अरूभन्दा चाहिँ टु टाइम्स स्रिङ्क हुन्छ कि। टु टाइम्स चाहिँ के हुन्छ त स्रिङ्क हुन्छ हेर्नु अरूभन्दा चाहिँ विथ यसको अलिक कम छ किन किन भन्दा चाहिँ फ्रेस फ्लेक्स स्रिङ्कमा चाहिँ मैले यसको चाहिँ भ्यालु टु राखेको छु अनि अरूमा चाहिँ वान छ कि है। यो चाहिँ टु टाइम्स चाहिँ अरूभन्दा चाहिँ स्रिङ्क हुन्छ कि। अब मैले चाहिँ फोर राख्यो भने के हुन्छ त अब फोर टाइम्स चाहिँ के हुन्छ स्रिङ्क हुन्छ है। फोर टाइम्स चाहिँ स्रिङ्क हुन्छ है। जस्तो हाम्रो चाहिँ इनिसियल जुन यो विथ छ नि यसो योबाट चाहिँ मैले घटाउँदै गयो भने के हुन्छ त यो चाहिँ फोर टाइम्स स्रिङ्क हुन्छ अरूको विथ भन्दा चाहिँ यसको विथ अलिक कम छ है हामी अब्जर्भ गर्न सक्छौँ है। यसरी यसले चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि चाहिँ हाम्रो इलिमेन्टहरूलाई चाहिँ कतिको ग्रो बनाउने गर्ने र कतिको स्रिङ्क गर्ने हाम्रो फ्लेक्स कन्टेनरको साइज चेन्ज हुँदाखेरि भन्ने कुरा चाहिँ हामी चाहिँ योबाट स्पेसिफाई गर्न सक्छौँ है त। अनि त्यसपछि हामीसँग अर्को छ अलाइन सेल्फ भन्ने। अलाइन सेल्फले चाहिँ के गर्छ त भन्दाखेरि जुन हाम्रो इलिमेन्टहरू छ नि त्यो इलिमेन्टहरूलाई चाहिँ इलिमेन्ट वाइज अब चाहिँ अलाइन गर्छ कि। अघि चाहिँ हामीले अलाइन आइटम्स भनेर गऱ्यौँ त्यसले चाहिँ होल आइटमलाई अलाइन गर्थ्यो यसले चाहिँ अब छुट्टै छुट्टै आइटमलाई चाहिँ सेलेक्ट गरेर चाहिँ अलाइन गर्नु मिल्छ कि। अलाइन सेल्फले चाहिँ के गर्छ त छुट्टै इच एन्ड एभ्री आइटमलाई चाहिँ हामीले चाहिँ अलाइन गर्नु मिल्छ कि। अब जस्तो म चाहिँ यहाँनिर गएर एउटा छुट्टै बनाउँछु त्यो फाइल माइक कोडलाई कपी गर्छु अनि हामी चाहिँ मैले के गर्छु त भन्दाखेरि जुन हाम्रो स्ट्रिङ्क
फ्लेक्स टाइप भनेर त्यो सबै कुरालाई चाहिँ हटाइदिन्छु है जस्तो मसँग यसरी यति इलिमेन्टहरू छ है जस्तो मसँग यति इलिमेन्टहरू छ अनि मैले चाहिँ के गर्छु त भन्दाखेरि जस्तो इच एन्ड एभ्री इलिमेन्टलाई चाहिँ फरक फरक तरिकाले अलाइन गर्नु पर्यो है अनि मैले के गर्छु त भन्दाखेरि चाहिँ आइटम सिलेक्ट गर्छु जस्तो मलाई फर्स्ट आइटम फ्लेक्स आइटम वानलाई चाहिँ मलाई टपमा अलाइन गर्नु पर्यो जुन अलरेडी टपमै छ है त्यो टपमा गर्नु पर्यो यसलाई चाहिँ मलाई मिडलमा गर्नु पर्यो अनि मैले के गर्छु त भन्दाखेरि चाहिँ अलाइन सेल्फ गर्छु अनि त्यसपछि के गर्छु त भन्दाखेरि चाहिँ सेन्टर गर्छु अब यो गऱ्यो भने चाहिँ के हुन्छ हेर्ने यो चाहिँ के भयो त सेन्टरमा आयो अरू इलिमेन्ट चाहिँ हाम्रो टपमै छ है हाम्रो के छ त टपमै छ तर यो चाहिँ के आयो त सेन्टरमा आयो कि यो इलिमेन्ट मात्रै अब मैले के अरे त यो इलिमेन्टलाई मात्रै चाहिँ अलाइन गर्न सकेँ कि अब मलाई अर्को इलिमेन्टलाई अलाइन गर्नु पऱ्यो भने के गर्छु त फ्लेक्स आइटम अनि टु गर्छु यसलाई चाहिँ मैले के गर्छु त अलाइन सेल्फ हाम्रो फ्लेक्स इन्ड गर्छु है त अब यो गऱ्यो भने चाहिँ के हुन्छ त यो चाहिँ हाम्रो के हो त फ्लेक्सको इन्डमा आयो कि यसरी के भयो यो चाहिँ हाम्रो फ्लेक्सको इन्डमा आयो त्यसरी चाहिँ मैले इन्डिभिजुअल इलिमेन्टहरूलाई के गर्न सक्छु त भन्दाखेरि अलाइन गर्न सक्छु है थ्रीलाई चाहिँ मैले गर्छु त भन्दाखेरि सेन्टर नै गर्छु यसरी के भयो अब चाहिँ मैले के अरे त इन्डिभिजुअल इलिमेन्टहरूलाई पनि अलाइन गर्न पाउँछु कि यसरी अलाइन सेल्फ अनि प्रोपर्टीबाट मलाई जुन इलिमेन्टलाई जहाँनिर अलाइन गर्नुपर्ने हो त्यसलाई चाहिँ यसरी के गर्छु सेलेक्ट गर्छु त्यो इलिमेन्टलाई अनि त्यहाँ चाहिँ अलाइन सेल्फ भन्ने प्रोपर्टीमा चाहिँ यसरी फ्लेक्स इन्ड फ्लेक्स इन्ड अनि फ्लेक्स स्टार्ट अनि सेन्टर यस्तो यस्तो भ्यालुहरू युज गरेर चाहिँ मैले के सक्छु त अलाइन गर्न सक्छु है सरी हाम्रो अर्डर बाँकी छ है त्यसपछि चाहिँ हाम्रो चाहिँ अर्को छ अर्डर भन्ने प्रोपर्टी छ अर्डरले चाहिँ सिम्पली हाम्रो फ्लेक्सको चाहिँ फ्लेक्स जुन आइटमहरू छ अनि त्यसको चाहिँ अर्डर स्पेसिफाई गर्छ है हामी चाहिँ म अगाडि एउटा फाइल बनाउँछु यस्तो भनेर अनि यहाँ चाहिँ मैले फेरि पनि त्यही कोडलाई नै कपी पेस्ट गर्छु अनि मैले चाहिँ यहाँनिर यो सबै कुराहरू हटाउँछु होइन मसँग के छ त हाम्रो चाहिँ मैले चाहिँ जुन अर्डरमा मैले हाम्रो मेरो सोर्स कोडमा लेखेको छु त्यही अर्डरमा चाहिँ मेरो डिभहरू देखेको छ जस्तो फर्स्टमा 1 2 3 4 5 भनेर त्यसरी नै 1 2 3 4 5 भनेर देखेको छ अब मलाई चाहिँ यो अर्डर चेन्ज गर्नु पऱ्यो भने चाहिँ मैले अर्डर चेन्ज गर्न सक्छु कि जस्तो इच एन्ड एभ्री डिभको अर्डर के गर्न सक्छु चेन्ज गर्न सक्छु जस्तो मैले चाहिँ फ्लेक्स अन गरेँ अनि यसमा चाहिँ मैले के गर्छु त भन्दाखेरि चाहिँ अर्डर गर्छु अर्डरमा चाहिँ मैले 1 लेखेँ भने चाहिँ सरी मैले फ्लेक्स आइटम 2 चाहिँ गर्छु है त जस्तो सेकेन्ड जुन छ त्यसले चाहिँ मैले फर्स्टमा ल्याउनु पऱ्यो अब त्यसलाई चाहिँ मैले के अरे त अर्डर 1 गरेँ अब हेर्नु है यो चाहिँ फर्स्टमा चाहिँ आएन किन आएन अब हामीले चाहिँ एक्सपेक्ट गरेको चाहिँ फर्स्टमा हो तर यो चाहिँ फर्स्टमा आउनु ठाउँमा लास्टमा गयो है हामीले एक्सपेक्ट गरेको कि यो त अर्डर 1 राखेपछि फर्स्टमा आउनुपर्ने तर यो चाहिँ लास्टमा गयो किन गयो त भन्दाखेरि बाई डिफल्ट चाहिँ सबै जुन हाम्रो जुन फ्लेक्स इलिमेन्ट फ्लेक्स आइटमहरू हुन्छ नि त्यसको अर्डर चाहिँ 0 हुन्छ कि बाई डिफल्ट है बाई डिफल्ट 0 हुन्छ अनि 0 भइसकेपछि हामीले चाहिँ एमा 1 सेट गरेपछि के हुन्छ 0 अगाडि आउने कि 1 अगाडि आउने अगाडि आउने त 0 हो नि त त्यही भएर चाहिँ के भयो त सबै 0 जुन अर्डर भएको इलिमेन्टहरू त्यो चाहिँ अगाडि देखायो अनि टुमा चाहिँ हामीले अर्डर 1 सेट गरेको थियौँ त्यो चाहिँ पछाडि देखायो कि है किनकि भने चाहिँ बाई डिफल्ट चाहिँ सबैको अर्डर चाहिँ 0 हुन्छ तर मैले चाहिँ यहाँ चेन्ज गरेर के गराएँ त टुमा चाहिँ 1 गराएँ 1 भनेको चाहिँ 0 भन्दा पछाडि आउने कुरा अनि यो के भयो त सबभन्दा लास्टमा आयो अनि के छ त यसको अर्डर पनि 0 छ यसको पनि 0 छ यसको पनि 0 छ यसको पनि 0 छ अनि यो लास्टको मात्रै अर्डर कति छ त 1 छ है अब चाहिँ मलाई के चाहियो त भन्दाखेरि टुले चाहिँ फर्स्टमा चाहिने हो भने मैले के गर्नुपर्छ त सबै इलिमेन्टहरू जस्तो मैले चाहिँ सबै इलिमेन्टहरूको चाहिँ अर्डर चेन्ज गर्नुपर्छ फ्लेक्स आइटम 1 यसलाई चाहिँ के गर्छु त जस्तो अर्डर 2 भन्ने गऱ्यो भने के हुन्छ अब चाहिँ 2 को पछाडि आउँछ है 1 चाहिँ 2 को पछाडि आउँछ तर बाँकी इलिमेन्ट अगाडि नै देखाउँछ है अब चाहिँ मैले चाहिँ के गर्नुपर्छ इच एन्ड एभ्री इलिमेन्टको चाहिँ अर्डर चेन्ज गर्नुपर्छ थ्री गर्छु अनि त्यसपछि यसलाई चाहिँ के गर्छु त अर्डर 3 गर्छु फ्लेक्स आइटम 3 अलरेडी अर्डर 3 ठिकै छ फ्लेक्स आइटम 4 छ अनि यसलाई चाहिँ मैले के गर्छु 2 1 3 5 छ 5 चाहिँ मैले के गर्छु त भन्दाखेरि अर्डर 4 गरिदिन्छु है अनि त्यसपछि चाहिँ हाम्रो चाहिँ के छ त 1 2 3 5 आयो अब 4 आयो होइन है त मैले 1 2 3 5 अनि अर्डर यहाँ चाहिँ 4 गरिदिन्छु अनि यहाँ चाहिँ 5 गरिदिन्छु है त
फ्लेक्स आइटम वानको चाहिँ अर्डर टू छ, त्यही भएर के भयो के आयो त वान सेकेन्डमा आयो है। त्यसपछिको सानो भनेको हाम्रो थ्री छ, जुन चाहिँ फ्लेक्स आइटम थ्रीमा छ, त्यो चाहिँ थ्री छ के आयो त थर्डमा आयो है। त्यसपछिको सानो भनेको हाम्रो अनि फोर्थ अर्डर, अनि त्यो चाहिँ हाम्रो फ्लेक्स आइटम फाइभको अर्डर हो, अनि त्यो चाहिँ के भयो त फ्लेक्स आइटम फाइभ चाहिँ फोर्थ पोजिसनमा आयो, अनि हाम्रो फ्लेक्स आइटम फोर चाहिँ के आयो त फिफ्थ पोजिसनमा आयो है। सेट गर्ने अनुसार अब चाहिँ हामी चाहिँ यो भयो है। अब चाहिँ म चाहिँ एउटा हामी चाहिँ एउटा हजुरहरूले क्वेसन सोध्छु है त आफैले, जस्तो गरेको थिएँ अर्डर म सबैको अर्डर हटाउँछु एकछिनलाई। म चाहिँ के गर्छु भन्दाखेरि जुन डट फ्लेक्स आइटम फोर छ नि त्यसलाई चाहिँ अर्डर माइनस टू माइनस वान गरिदिन्छु। अब चाहिँ के हुन्छ होला, मैले अर्डरमा चाहिँ माइनस वान राख्यो भने के हुन्छ होला? जिरो जिरो हुन्छ होला। यो चाहिँ के हुन्छ अरे? जिरो यो भ्यालु चाहिँ जिरो हुँदैन है, तर यो चाहिँ अगाडि आउँछ है। किन किन भन्दा हाम्रो चाहिँ बाई डिफल्ट सबैको अर्डर चाहिँ जिरो हुन्छ, माइनस वान भनेको त जिरो भन्दा के हो त सानो हो नि त, त्यो सानो भइसकेपछि त्यो चाहिँ अगाडि आयो कि है। यो चाहिँ जिरो चाहिँ यो हुँदैन कि, यो चाहिँ अगाडि आउँछ है, जिरो भन्दा सानो भ्यालु भएको भएर। यसमा फेरि मैले कुनै इलिमेन्टमा माइनस टू गरिदिएँ के हुन्छ, त्यो चाहिँ यो भन्दा अगाडि आउँछ, माइनस वान भन्दा अगाडि आउँछ है। केही प्रब्लम छ? अर्डर पोइन्टमा हाल्नु मिल्दैन है, हाले पनि त्यो ऊ चाहिँ आउटपुट चाहिँ देख्न सक्छ, तर सिम्पली चाहिँ अर्डर पोइन्टमा नहाल्नु होला है। केही प्रब्लम छ फिक्स बक्समा? हाम्रो टाइम पनि एकदम कम छ, नत्र हामी चाहिँ अगाडि बढिहाल्छौँ नि त। आइटम ड्यास डलर टू पाँचवटा चाहिँ ग्रेड आइटमहरू छ, अनि त्यसपछि योभित्र यसको के छ त आइटम क्लास पनि छ है त, यस्तो छ मसँग है। मैले चाहिँ के अरे वान टू थ्री फोर फाइभ यस्तो छ मसँग, त्यस्तो त एउटा कन्टेनर छ ग्रेड कन्टेनर भनेर, अनि त्योभित्र चाहिँ मेरो पाँचवटा के छ त डिबी डिभ इलिमेन्टहरू छ है त यसको चाइल्ड, अनि सेम हामीले जसरी यसमा पनि सेम हामीले जसरी फ्लेक्स बक्समा चाहिँ हामीले जुन प्यारेन्ट इलिमेन्ट थियो त्यसलाई चाहिँ डिस्प्ले फ्लेक्स गर्थ्यौँ, यसरी नै हामीले यहाँ पनि गर्छौँ त प्यारेन्ट इलिमेन्टलाई नै ग्रेड कन्टेनर बनाउँछौँ है। जस्तै हामीले चाहिँ हाम्रो प्यारेन्ट भनेको यो त यो पाँचवटा जुन डिप छ त्यसको एउटा प्यारेन्ट चाहिँ ग्रेड कन्टेनर भन्ने हो, हामीले चाहिँ के गर्छौँ त यो प्यारेन्टलाई चाहिँ हामीले कन्टेनर ग्रेड कन्टेनर बनाउँछौँ है त। स्टाइल गर्छु तिमीले अनि हामी स्टाइल गर्छु ग्रेड अथवा चाहिँ यसमा चाहिँ बेसिक स्केलिङ दिन्छु है त विथ 900 पिक्सल जति दिए, हाइट दिए 400 पिक्सल जति दिए, ब्याकग्राउन्डमा चाहिँ दिए है, थोरै प्याडिङ पनि दिन्छु बेसिक। भने चाहिँ यो मैले जुन बडीमा गरिरहेको छु नि त्यो पनि अघि हामीले जसरी फ्लेक्स बक्समा गरिरहेको थियौँ नि त्यही नै हो है। हामीले चाहिँ के अरे त के गर्थ्यौँ त फ्लेक्स बक्समा चाहिँ कुनै पनि इलिमेन्टलाई पर्फेक्टली सेन्टर गराउनलाई, ओरिजेन्टल र भर्टिकली सेन्टर बनाउनको लागि चाहिँ जस्टिफाई कम्प्लिट सेन्टर र अलाइन आइटम सेन्टर गर्थ्यौँ। मैले पनि यो बडीभित्र भएको जुन यसको चाइल्ड छ नि यसलाई पर्फेक्टली सेन्टर बनाउनको लागि, हाम्रो बडीमा चाहिँ पर्फेक्टली सेन्टर बनाउनको लागि चाहिँ मैले के गरेको त भन्दाखेरि फ्लेक्स जस्टिफाई कम्प्लिट सेन्टर अनि अलाइन आइटम सेन्टर गरायो है। यति गरेपछि चाहिँ हामीसँग यो डब्बा आयो एउटा गर्छु त भन्दाखेरि हामी चाहिँ फन्ड फ्यामिली पनि राख्नु
सामान के गरे भन्दा खेरि हाम्रो जुन आइटमहरु छ त्यसलाई चाहिँ सेलेक्ट गरे ब्याकग्राउन्ड लिन्छु ब्याकग्राउन्ड चाहिँ म सेन्ज चाहिँ के छ त भन्दाखेरि यस्तो थोरै मार्जिन पनि दिएको त छिट्टी नै आइटम हेर्नु त मसँग के छ त पाँचवटा डिपहरू छ जुन अघि मैले फ्लेक्स बक्समा गरेको थिएँ नि त्यस्तै गराएको छु त केही पनि यहाँ नयाँ गरेको छैन है हामी चाहिँ मैले एकछिन कलर पनि वाइट बनाइदिन्छु रिडेबिलिटीको लागि अब चाहिँ मैले के गर्छु त भन्दाखेरि सिम्पली जुन ग्रिड कन्टेनर छ नि डट कन्टेनर यसलाई चाहिँ सेलेक्ट गर्छु अनि म यहाँ क्लिक के गर्छु त भन्दाखेरि यहाँनिर चाहिँ डिस्प्ले गर्छु अनि हामी चाहिँ ग्रिड लेखिदिन्छु कि जसरी हामीले फ्लेक्स गर्छ डिस्प्ले फ्लेक्स गर्थ्यौँ नि यसरी हामी के गरेर त डिस्प्ले ग्रिड गरे यति गरे चाहिँ हाम्रो के भयो त अब यो ग्रिड कन्टेनर भइसक्यो तर यहाँ जसरी हामीले फ्लेक्स गर्ने बित्तिकै एउटै लाइनमा चाहिँ हाम्रो डिभहरू अलाइन हुन्थ्यो नि अघि त्यसरी यहाँ भएन किनभने यो चाहिँ मल्टी डाइमेन्सनल हो जबसम्म हामीले यसको कोलुम कतिवटा हुने रो कतिवटा हुने यो चाहिँ यसो चाहिँ गर्दैनौँ नि कोलुमहरू यताउति त्यो नगर्दासम्म चाहिँ यो चाहिँ के हुन्छ त नर्मल्ली जसरी हुन्छ नि हाम्रो इलिमेन्टहरू नर्मल्ली त्यसरी नै के हुन्छ त अलाइन हुन्छ कि यसमा चाहिँ हामीले कोलुम कतिवटा बनाउने है त्यो कुराहरू चाहिँ हामीले आफैले स्पेसिफाई गर्नुपर्छ है अब त्यसको लागि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यो चाहिँ कन्टेनर बनाउने तरिका भयो सिम्पली डिस्प्ले ग्रेड गरेर अब चाहिँ हाम्रो यहाँ केही प्रोपर्टिजहरू छ ग्रेड कन्टेनरको है अब त्यसमा चाहिँ हामीले हेर्छौँ है त जस्तो ग्रेड कन्टेनरको प्रोपर्टिजहरूमा फर्स्टमा चाहिँ हाम्रो ग्रेड टेम्प्लेट कोलम्स है यसले के गर्छ त भन्दाखेरि यसले चाहिँ हाम्रो कतिवटा हाम्रो कोलम नम्बर कतिवटा हुने जस्तो हाम्रो ग्रेड कन्टेनरमा चाहिँ कतिवटा कोलम हुने र त्यसको साइज त्यसको विथ चाहिँ कति हुने भन्ने कुरा चाहिँ यसले स्पेसिफाई गर्छ है त है ग्रेड कोलमहरू हाम्रो जुन ग्रेड कन्टेनर छ त्योभित्र कतिवटा कोलम बनाउने प्लस हाम्रो के गर्ने त त्यसको विथ चाहिँ कति दिने भन्ने कुरा चाहिँ हामीले के गर्छ त ग्रिड ग्रिड टेम्प्लेट कोलम्स भन्ने प्रोपर्टीले चाहिँ स्पेसिफाई गर्छ है त यसको लागि चाहिँ हामी यहाँ जान्छौँ फर्स्टमा अनि मैले चाहिँ हामीले के गर्छ त जुन यो कन्टेनर छ त्यहाँ गएर चाहिँ ग्रिड टेम्प्लेट अनि सिओएलएमएनएस कोलम्स गर्छु ग्रिड ड्यास टेम्प्लेट ड्यास कोलम्स गर्छु अनि हामीले चाहिँ मैले के गर्छु त अब चाहिँ मेरो भ्यालुहरू चाहिँ स्पेसिफाई गर्छु जस्तो मैले चाहिँ अटो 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 गऱ्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि मेरो चाहिँ तिनवटा कोलम बन्छ जसले चाहिँ अटोमेटिक विथ लिन्छ है अटोमेटिक भनेको चाहिँ एडजस्ट आफ्नो प्यारेन्टमा चाहिँ एडजस्ट हुने विथ चाहिँ लिन्छ अनि के हुन्छ त हाम्रो चाहिँ तिनवटा कोलम बन्यो है मैले चाहिँ के गरेँ त भन्दाखेरि यसरी हामीले जतिवटा कोलम बनाउनु पर्ने हो नि त्यतिवटा चाहिँ भ्यालु राख्छ हामी जस्तो स्पेस दिएर चाहिँ त्यतिवटा भ्यालु राख्छ जस्तो अटो राख्यो यो चाहिँ फर्स्ट कोलमको लागि भयो है फर्स्ट कोलमको विथ पनि अटो भयो अटोमेटिक विथ लिन्छ यसले चाहिँ अनि हाम्रो सेकेन्डमा चाहिँ अर्को अटो छ यो चाहिँ सेकेन्ड कोलमको लागि भयो अनि ए सेकेन्ड कोलमले पनि के लिन्छ त अटोमेटिक विथ लिन्छ अनि हाम्रो थर्ड कोलम भयो यो थर्ड भ्यालु चाहिँ अनि थर्ड कोलमले पनि के गर्छ त अटोमेटिक चाहिँ हाम्रो विथ लिन्छ है त ग्रेड कन्टेनरको अनि यसरी चाहिँ मैले के गरेँ त भन्दाखेरि तिनवटा कोलम भने अब तिनवटा कोलम बनाउनु बित्तिकै दुईवटा कोलम हाम्रो के भन्छ दुईवटा आइटम चाहिँ तल आयो है यो चाहिँ किन आयो त भन्दाखेरि हामीले चाहिँ तिनवटा कोलममा मात्रै हाम्रो चाहिँ जुन पाँचवटा यो ग्रिड आइटमहरू छ नि यसले चाहिँ हामीले तिनवटा कोलममा अरेन्ज गर्न खोज्यौँ कि त्यो गर्दाखेरि के भयो त तिनवटा कोलममा त पाँचवटा त अटाउँदैन त्यो भएर चाहिँ के भयो त भन्दाखेरि दुइटा चाहिँ हाम्रो के भयो त रोमा यो चाहिँ अर्को लाइनमा आयो कि अर्को रोमा आयो नयाँ रोमा आयो है यसरी के भयो त हामीले चाहिँ तिनवटा कोलम र दुइटा रो चाहिँ फर्म गऱ्यौँ कि बनायौँ है यसरी के भयो त हामीले चाहिँ ग्रिड टेम्प्लेट कोलम्स भनेर चाहिँ यसरी हामीले कोलम डिफाइन गऱ्यौँ भने रो चाहिँ अटोमेटिक बन्छ है र चाहिँ के हुन्छ त अटोमेटिक बनिहाल्छ हामीले जस्ट कोलम मात्रै क्रिएट गर्नुपर्छ है जस्तो मैले चाहिँ पाँचैवटालाई चाहिँ एउटै उसमा रोमा चाहियो भने चाहिँ मैले के गर्छु त पाँचवटा भ्यालु राखिदिन्छु यहाँ पाँचवटा राखिदिन्छ के हुन्छ त हाम्रो पाँचवटा कोलम बन्छ अनि पाँचवटा कोलममा चाहिँ हामीले पाँचवटा जुन आइटमहरू छ त्यो चाहिँ मैले के गर्छु अब आफ्नो इच्छाहरू छ जति पनि यसरी के भयो त कोलमहरू चाहिँ क्रिएट गऱ्यौँ हाम्रो ग्रेड मलाई चाहिँ हामीले बिचको चाहिँ अलिकति सबभन्दा ठुलो साइज चाहियो है
त्यो चाहिँ एन मल्क्युल चाहिँ हामी चाहिँ एउटा स्टेटिक सर राखिदिन सक्छौँ त्यसरी भ्यालु राख्छ 400 पिक्सल हानेको छ अब 20 को चाहिँ 20 को कोलमको साइज चाहिँ 400 पिक्सल हुन्छ है 20 को कोलमको साइज कति भयो 400 पिक्सल भयो अनि यो बाँकी चाहिँ के भयो त 400 जति बच्छ नि त्यस पछाडि विथ त्यसलाई चाहिँ अटोमेटिकली लिन्छ है यो दुइटाले चाहिँ एडजस्ट गर्छ है त्यति विथमा जस्तै के भयो त अब 400 हाम्रो चाहिँ 20 को साइज भयो भने हाम्रो चाहिँ कन्टेनरको साइज 900 थियो 900 माइनस 400 कति भयो त 500 भयो 500 मा चाहिँ कति लिन्छ त अब यसले चाहिँ 250 र 250 लिन्छ कि अब हामी चाहिँ मार्जिन प्याडिङ पनि छ यो कुरा पनि छ फेरि यो भएर चाहिँ अलिकति कम लिन्छ तर जनरली हेर्ने भने चाहिँ के हुन्छ त भन्दाखेरि यो बिस्कोले चाहिँ फर्स्टमा विथ लिन्छ 400 पिक्सल अनि बचेको चाहिँ विथ चाहिँ यो दुइटाले लिन्छ है अनि यो दुइटाले चाहिँ आधा आधा लिएको छ यसरी एडजस्ट भएको छ है त्यति विथमा यसरी चाहिँ हामीले के छ भने त कस्टम विथ पनि राख्न सक्छौँ अब लास्टमा पनि मैले 400 पिक्सल गरिदिएँ मानौँ अब के भन्छ त अब लास्टकोले पनि 400 पिक्सल लिन्छ यसले पनि 400 पिक्सल लिन्छ अनि यसले चाहिँ के गर्छ त भन्दाखेरि यो चाहिँ जति विथ बस्छ त्यसमा चाहिँ एडजस्ट हुन्छ कि है यसले चाहिँ हामीले के सक्छौँ भन्दाखेरि चाहिँ ग्रिड टेम्प्लेट कोलम्स भनेर युज गरेर चाहिँ हामीले चाहिँ कोलम बनाउन सक्छौँ जस्तो अब हामीले चाहिँ फ्रेक्सनमा पनि दिन सक्छौँ है त भ्यालु जस्तो फ्रेक्सनमा दिनु परेन हामीले के गर्छौँ त सिम्पली वान एफर वान अब मलाई चाहिँ तिनवटा कोलम बनाउनु मन लाग्यो वान एफर इक्वल फ्रेक्सनमा जुन हाम्रो एउटा ग्रिड कन्टेनर छ नि त्यसको होल साइज अकुपाई गर्ने गरी इक्वल फ्रेक्सनमा चाहिँ मैले तिनवटा कोलमलाई के गरेँ त प्राइस दिएँ कि अब चाहिँ के हुन्छ त इक्वल हाम्रो चाहिँ फ्रेक्सनमा इक्वल साइजमा चाहिँ इच एन्ड एभ्री कोलम आयो जस्तो मलाई अब बिचको चाहिँ अरूभन्दा चाहिँ दुई गुणा ठुलो चाहियो है भने चाहिँ मैले के गर्छु त बिचमा चाहिँ 2 FR गरिदिन्छु 2 FR गऱ्यो भने चाहिँ अरू चाहिँ 1 FR लिन्छ त्यसले चाहिँ अरूभन्दा चाहिँ दुई गुणा ठुलो साइज दिन्छ यो बक्सभन्दा चाहिँ 2 times ठुलो चाहिँ त्यसले साइज लियो कि यसले पनि 2 FR लक गऱ्यो भने चाहिँ के हुन्छ त्यो पनि 2 FR फ्रेक्सन लिन्छ अनि यसले चाहिँ के लिन्छ त अरू बाँकीमा चाहिँ फ्रेक्सनमा चाहिँ एडजस्ट हुन्छ कि योभन्दा चाहिँ के छ त यो 2 times ठुलो छ कि है यसरी चाहिँ के सकिन्छ त भन्दाखेरि चाहिँ हामीले चाहिँ यसरी कोलमहरू चाहिँ क्रिएट गर्न सक्छौँ है ग्रेड टेम्प्लेट कोलम्स भन्ने प्रोपर्टी युज गरेर है त्यस पछाडि अब हाम्रो अर्को छ ग्रिड टेम्प्लेट रोज भन्ने छ यसले चाहिँ के गर्छ त भन्दाखेरि ग्रिड टेम्प्लेट रोजले चाहिँ जुन हाम्रो रो फर्म भएको हुन्छ नि त्यो रोको चाहिँ हाइट स्पेसिफाई गर्छ है त जस्तो हामीसँग के छ त अब हामीले चाहिँ यहाँनिर हेर्दाखेरि हामीसँग दुईवटा रो छ अब दुईवटा रोमा चाहिँ हामीलाई डिफ्रेन्ट हाइट दिन मन लाग्यो यसमा चाहिँ अलिकति कम दिन मन लाग्यो यसमा चाहिँ अलिकति बढी दिन मन लाग्यो भने मैले के सक्छु त भन्दाखेरि कृतिकाजीले ह्यान्ड रेज गर्नु भएको रहेछ के क्वेसन थियो कृतिकाजी अनम्युट गरेर बोल्दा हुन्छ छैन भने चाहिँ म अगाडि बढ्छु है त ओके सो अब चाहिँ हामी ग्रिड टेम्प्लेट रोजको बारेमा हेर्छौँ है त जस्तो अब ग्रिड टेम्प्लेट कोलमले चाहिँ कोलम कतिवटा बनाउने र कोलमको विथ कति बनाउने भन्ने कुरा चाहिँ डिफाइन गर्छ ग्रिड टेम्प्लेट रोज गऱ्यो भने चाहिँ के हुन्छ त हाम्रो रोको हाइट अब हामीसँग चाहिँ दुईवटा रो छ अहिले हो दुईवटा रो छ अब चाहिँ मैले के गर्छु दुईवटा भ्यालु दिन्छु जस्तो मैले फर्स्ट रोको लागि चाहिँ मैले दिएँ 100 पिक्सल मात्रै हाइट दिएँ अनि सेकेन्ड रोको लागि चाहिँ मैले कति दिएँ त भन्दाखेरि 300 पिक्सल हाइट दिएँ उयो गऱ्यो भने के हुन्छ त मेरो हेर्नु है फर्स्ट रोको चाहिँ के भयो त हाइट चाहिँ 100 पिक्सल भयो अनि सेकेन्ड रोको चाहिँ हाम्रो 300 पिक्सलको चाहिँ हाइट आयो कि है त्यसरी चाहिँ मैले के सक्छु हाइट चाहिँ स्पेसिफाई गर्न सक्छु रोको अब अर्को पनि रो यहाँ हुन्थ्यो भने चाहिँ मैले के गर्छु त अर्को एउटा भ्यालु थप्थेँ पछाडि त्यो रोको लागि त्यसरी चाहिँ हामीले के सक्छौँ त रोको हाइट चाहिँ स्पेसिफाई गर्न सक्छौँ है ग्रिड टेम्प्लेट रोज युज गरेर ग्रिड टेम्प्लेट कोलम्स युज गरेर चाहिँ कतिवटा कोलम प्लस कतिवटा अनि कति साइजको कोलम है त्यो अनि त्यसरी हाम्रो ग्रिड टेम्प्लेट रोजले चाहिँ कति हाइटको चाहिँ रो इच एन्ड एभ्री रोको हाइट चाहिँ कति हुने भन्ने कुरा चाहिँ त यसले चाहिँ डिफाइन गर्छ त जस्तो अब हेर्नु है यहाँनिर चाहिँ मैले अर्को कुरा पनि सिकाएँ ग्रिड टेम्प्लेट कोलमभित्रै है त जस्तो मसँग चाहिँ के छ त भन्दाखेरि एउटै भ्यालु चाहिँ मल्टिपल टाइम रिपिट गर्नुपर्ने छ है भने चाहिँ मैले के गर्न सक्छु जस्तो मेरो कोलमहरूको साइज चाहिँ 1 FR 1 FR 1 FR नै छ तिनटैको है भने मैले के गर्छु त यहाँ चाहिँ तिनवटा हाम्रो भ्यालु चाहिँ रिपिट भएको छ नि त त्यसको लागि चाहिँ मैले एउटा रिपिट भन्ने फङ्सन युज गर्न सक्छु कि जस्तो रिपिट अनि त्यसपछि मलाई कति टाइम रिपिट गर्नुपर्ने फिट अनि त्यसपछि 1 FR है यसरी के गर्न सक्छु त मैले रिपिट भन्ने फङ्सनभित्र चाहिँ त्यो कुरालाई राख्न सक्छु है त जस्तो रिपिट अनि त्यो भनेको चाहिँ 3 times रिपिट गर अनि कति भ्यालु रिपिट गर्दा 1 FR एक एक फ्रेक्सन चाहिँ रिपिट गर भनेको है यो गरे पनि हाम्रो के हुन्छ त विल गेट सेम आउटपुट है त हाम्रो चाहिँ इक्वल हाम्रो के छ त साइज आएको छ तिनवटाको 1 FR 1 FR 1 FR आएको छ है त यसरी चाहिँ के सक्छौँ अन्त हामीले रिपिट भन्ने फङ्सन पनि युज गर्न सक्छौँ है 1 FR 1 FR 1 FR गर्दा पनि हुन्छ अथवा रिपिट गरेर भित्र चाहिँ कतिपटक रिपिट गर्ने र त्यो भ्यालु कुन हो त रिपिट गर्ने
भ्यालु यसरी राख्न सक्छौँ है त। त्यस पछाडि हामीसँग छ जस्टिफाई कन्टेन्ट, सेम एज फ्लेक्स बक्स भनेर जस्टिफाई कन्टेन्टले पनि यहाँ के गर्छ त सेम फ्लेक्स बक्स जस्तै गरेर चाहिँ काम गर्छ। मैले के गर्छु त भन्दाखेरि यहाँ चाहिँ मैले कोलम जान्छ नि, यहाँनिर चाहिँ मैले यो रिपिटको चाहिँ कमेन्ट गरिदिएँ हजुरहरूलाई कति काम लाग्छ। मैले चाहिँ यहाँ फेरि ग्रिड टेम्प्लेट कोलम बनाउँछु, अनि यसमा चाहिँ के गर्छु त भन्दाखेरि चाहिँ फर्स्टलाई चाहिँ तपाईँले चाहिँ 100 पिक्सल 100 पिक्सल 100 पिक्सलको चाहिँ साइज दिएँ है त। अनि मैले यो हाइटलाई पनि एकछिन कमेन्ट गरेँ है त। यसरी के गरेँ त भन्दाखेरि हाम्रो चाहिँ 100 पिक्सल 100 पिक्सल 100 पिक्सलको चाहिँ तिनवटा हाम्रो कोलमको साइज छ। अब मलाई पनि यसलाई के गर्नु पर्यो त यो जुन एक्स एक्सिस छ नि यसमा चाहिँ मैले के गर्नु पर्यो त भन्दाखेरि जस्टिफाई गर्नु पर्यो भने चाहिँ मैले के गर्छु त जस्टिफाई गर्ने जसरी हामीले चाहिँ फ्लेक्स बक्स युज गरेको थियौँ नि त्यसरी गर्छु। जस्तो जस्टिफाई गर्ने सेन्टर गऱ्यो भने के हुन्छ त यो सबै कन्टेन्ट चाहिँ हाम्रो सेन्टरमा आउँछ है। जसरी फ्लेक्स बक्समा आएको थियो नि सेम त्यही तरिका चाहिँ के भयो त सेन्टरमा आयो है। जस्टिफाई कन्टेन्ट मैले के गर्छु त स्टार्ट गर्छु, यसमा चाहिँ स्टार्ट गर्छु फ्लेक्स स्टार्ट गर्दैन, फ्लेक्स स्टार्ट फ्लेक्स बक्समा मात्रै गर्छु। क्रिएटमा चाहिँ मैले के गर्छु स्टार्टमा ल्याउनको लागि चाहिँ जस्टिफाई कन्टेन्ट स्टार्ट गर्छु, स्टार्ट गरेपछि के हुन्छ यो चाहिँ स्टार्टमा आउँछ यता त्यसको चाहिँ स्टार्टमा आयो। यसलाई के गर्छु त इन्ड गर्छु है त, इन्ड गरेर चाहिँ के हुन्छ त अब हाम्रो चाहिँ यो चाहिँ फ्लेक्स कन्टेनरको इन्डतिर आयो, सरी ग्रेड कन्टेनरको इन्डमा आयो है। त्यसपछि मैले के गर्छु त अब जस्टिफाई कन्टेन्ट स्पेस अराउन्ड गऱ्यो भने के हुन्छ त स्पेस अराउन्ड जस्तै हाम्रो फ्लेक्स बक्समा स्पेस अराउन्ड आएको थियो नि त्यसरी नै आउँछ है त। अनि त्यसपछि मैले यहाँ के गर्छु स्पेस बिट्विन पनि गर्न सक्छु है, स्पेस बिट्विन गऱ्यो भने जस्तै हाम्रो फ्लेक्स बक्समा स्पेस बिट्विन भएको थियो इलिमेन्टको बिचमा स्पेस आउँथ्यो साइड साइडमा आउँथेन है। अनि यो जुन अलिकति स्पेस छ नि यो चाहिँ प्याडिङको कारणले आएको है, फेरि प्याडिङ नै हामीले चाहिँ मार्जिन एड गरेको छौँ थोरै आइटममा त्यो भएर मात्रै आएको है, नत्र चाहिँ आउँथेन है यहाँ स्पेस। स्पेस बिट्विन गर्दाखेरि चाहिँ यता छेउमा र यता छेउमा चाहिँ स्पेस आउँदैन है। अनि जुन जुन हामी प्रोपर्टी फ्लेक्स बक्स युज गर्थ्यौँ नि त्यो सबै कुराहरू चाहिँ हामी यहाँ युज गर्न सक्छौँ है त जस्टिफाई कन्टेन्टमा है। मैले यसलाई पनि कमेन्ट गरेँ अहिलेलाई चाहिँ, अनि म चाहिँ अगाडि मुभ भएँ। अनि हाम्रो चाहिँ अलाइन कन्टेन्ट है, अलाइन कन्टेन्ट के हुन्छ त यसमा पनि हाम्रो भर्टिकल्ली अलाइन आइटमहरूलाई चाहिँ अलाइन गर्नको लागि चाहिँ युज हुन्छ है त। जस्तो मैले के गर्छु त यहाँ अलाइन कन्टेन्ट गर्छु, अनि यसलाई चाहिँ सेन्टर गऱ्यो भने चाहिँ के हुन्छ त हाम्रो चाहिँ यसरी सेन्टरमा आउँछ हाम्रो आइटमहरू है। जुन डिफल्टमा हाम्रो फ्लेक्समा चाहिँ स्ट्रेच हुन्थ्यो नि यहाँ पनि त्यही हुन्छ स्ट्रेच हुन्छ, यो चाहिँ स्ट्रेच हुँदाखेरि चाहिँ के हुन्छ त्यो इलिमेन्टहरू चाहिँ जस एकदम स्ट्रेच भएर चाहिँ त्यो जुन कन्टेनर छ त्यसको चाहिँ फुल हाइट खान्छ कि लिन्छ कि। अनि मैले यहाँ के गरेँ त सेन्टर गऱ्यो भने चाहिँ के हुन्छ त त्यो इलिमेन्टहरू चाहिँ सेन्टरमा आउँछ, हाइट चाहिँ अब फुल हुँदैन आफ्नो कन्टेन्ट अनुसारको मात्र हाइट लिन्छ। अब हामीले एक्सप्लिसिटली हाइट राख्यौँ भने चाहिँ त्यो हाइट लिन्छ, नत्र चाहिँ के हुन्छ त आफ्नो कन्टेन्ट अनुसारको मात्रै हाइट लिन्छ है त। त्यसरी के गर्छ भने हामीले अनलाइन कन्टेन्ट सेन्टर गऱ्यौँ भने चाहिँ सेन्टरमा आउँछ, अनलाइन कन्टेन्ट स्टार्ट गऱ्यौँ भने चाहिँ फ्लेक्स स्टार्ट छ स्टार्ट मात्रै गरौँ है, स्टार्ट गऱ्यौँ भने के हुन्छ त हाम्रो स्टार्टमा आउँछ है यसरी है। अनि अनलाइन कन्टेन्ट इन्ड गऱ्यौँ भने के हुन्छ त हाम्रो चाहिँ जुन भर्टिकल्ली इन्डमा आउँछ आइटमहरू है। अनि यसरी हामीले के गर्छ भने त अब सेन्टर स्टार्ट इन्ड अनि त्यसपछि हाम्रो स्पेस बिट्विन गऱ्यो भने स्पेस बिट्विन जसरी हाम्रो अनलाइन कन्टेन्टमा आएको थियो फ्लेक्स बक्समा त्यसरी आयो, स्पेस अराउन्ड गऱ्यौँ भने चाहिँ हाम्रो स्पेस अराउन्ड जसरी भएको थियो फ्लेक्स बक्समा त्यसरी भयो। त्यो प्रोपर्टी चाहिँ एकदम नाच्ने यसमा चाहिँ हामीले खासै ध्यान दिनु पर्दैन है। अनि त्यसै भन्ने है स्पेसी भन्ने जसरी हामी फ्लेक्स बक्समा युज गरेको थियौँ त्यसरी नै हो, नयाँ कुरा केही पनि छैन यसमा। अनि त्यसपछि हाम्रो यहाँनिर चाहिँ ग्रेड कोलम ग्याप र ग्रेड रो ग्याप भन्ने छ। अहिले चाहिँ के गर्छ भन्दा चाहिँ हाम्रो कोलममा र रोमा चाहिँ ग्याप दिने काम गर्छ कि। जस्तो मैले अहिलेलाई चाहिँ यहाँनिर चाहिँ मार्जिन हटाउँछु है, मार्जिनले चाहिँ हाम्रो अब अलरेडी ग्याप दिन्छ सो हामी चाहिँ झुक्किन सक्छौँ। अनि त्यस पछाडि चाहिँ हामीले के हेरौँ त यसमा मार्जिन हटाएपछि चाहिँ हामीले के हुन्छ त आइटमहरू यसरी टाँसिएर आएको छ। अहिलेलाई चाहिँ मैले के गर्छु त भन्दाखेरि अनलाइन कन्टेन्ट भन्ने यो पनि कमेन्ट गरिदिन्छु है त। यसरी सबै के भएको छ त आइटमहरू टाँसिएर आएको छ। अब मलाई चाहिँ इफ मलाई कोलममा ग्याप चाहियो, कोलममा भन्नु मतलब यस्तो ठाउँमा चाहिँ यो ठाउँमा चाहिँ ग्याप चाहियो है, यो बिचमा यो भर्टिकल उसमा चाहिँ एक्सिसमा चाहिँ ग्याप चाहियो भने चाहिँ मैले के गर्छु त भन्दाखेरि सिम्पली हामीले गएर चाहिँ यो कन्टेनरभित्र चाहिँ ग्रिड कोलम ग्याप भनेर लेख्छु है। अनि यसमा चाहिँ मैले 0.7 इएम गरेँ, त्यो गऱ्यो भने के हुन्छ त हाम्रो चाहिँ यो जुन कोलम छ कोलम बिचमा चाहिँ ग्याप आयो है यसरी, या त कोलममा ग्याप आयो।
मलाई चाहिँ के चाहियो भन्दा रोमा ग्याप चाहियो भने चाहिँ मैले रिसेन्टली ग्रिड अनि सरी रो ग्याप गर्छु अनि यसमा चाहिँ मैले गरेर त 1 AM जति राखेँ। यो चाहिँ के भयो त अब चाहिँ हाम्रो रोमा पनि ग्याप आयो। यसरी चाहिँ हामी रो र कोलुममा चाहिँ ग्याप दिन सक्छौँ है त यो ग्रिड कोलुम ग्याप र ग्रिड रो ग्यापको युजबाट है। त्यो चाहिँ अहिले खासै हाम्रो चाहिँ युज हुँदैन है यो प्रोपर्टी चाहिँ खासै डुप्लिकेटेड प्रोपर्टी नै भन्छ है यसलाई चाहिँ। बट हामी स्टिल यसको आउटपुट हेर्न सक्छौँ है त। अनि यसको एउटा सर्ट ह्यान्ड प्रोपर्टी पनि छ है। जस्तो इफ हाम्रो यो दुइटालाई चाहिँ यसरी नदिएर चाहिँ हामीले सर्ट ह्यान्ड युज गर्नु पऱ्यो भने चाहिँ हामीले एउटा अर्को प्रोपर्टी युज गर्न सक्छौँ। त्यो भनेको चाहिँ ग्रिड ग्याप है। ग्रिड ग्याप युज गरेर चाहिँ हामीले डाइरेक्टली लेख्न सक्छौँ त। यसरी चाहिँ हामीले ग्याप दिन सक्छौँ है त। अब मलाई चाहिँ यसरी फरक फरक जस्तो 2 AM यसरी गरेर चाहिँ हामीले रो र कोलुमको ग्याप पनि दिन सक्छौँ है छुट्टा छुट्टी। जस्तो यो चाहिँ के भयो त मैले चाहिँ 2 AM र 1 AM गरेँ। अब यो चाहिँ गऱ्यो भने के हुन्छ त हाम्रो फर्स्टले चाहिँ रोको ग्याप दिन्छ, सेकेन्डले चाहिँ कोलुमको ग्याप दिन्छ। सिङ्गल दियो भने के हुन्छ त त्यसले चाहिँ दुइटै रो र कोलुममा चाहिँ सेम ग्याप दिन्छ है। हामीले ग्रेड ग्यापलाई पनि युज गर्न सक्छौँ। अनि अहिले अर्को प्रोपर्टी पनि आएको छ एउटा ग्याप मात्रै पनि आएको छ, यो मात्रै पनि युज गर्न सकिन्छ है। जस्तो यो चाहिँ हटाएँ मैले अनि हामीले चाहिँ मैले के अरे त भन्दाखेरि ग्याप गरेँ अनि इज टु 1 AM गरेँ सरी सरी यो गरे पनि हाम्रो चाहिँ के आउँछ त ग्याप आउँछ है हेर्नु आउटपुट आयो है। यसो चाहिँ हामीले ग्याप भन्ने प्रोपर्टी पनि युज गर्न सक्छौँ है त। ग्रिड कोलम ग्याप, ग्रिड रो ग्याप, ग्रिड ग्याप र ग्रिड ग्याप भन्ने चारवटा छ है। अब सिम्पली मैले यहाँ चाहिँ ग्याप दिन्छु है त, मैले यो ग्याप दिन्छु पर रिडेबिलिटी। सो त्यस पछाडि हामीसँग छ लगभग यसमा चाहिँ सक्यो हामी त्यसपछि ग्रिड आइटम प्रोपर्टिज छ। अब हामी ग्रिड आइटम प्रोपर्टिज युज गरेर चाहिँ हामीले ग्रिड आइटमहरूलाई चाहिँ अलाइनमेन्ट गर्न सक्छौँ है त है। जस्तो हामीसँग फर्स्टमा चाहिँ ग्रिड कोलम स्टार्ट छ। ग्रिड कोलम स्टार्टले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ हाम्रो जुन इलिमेन्टहरू छ नि त्यो इलिमेन्ट चाहिँ ग्रिडको चाहिँ कहाँबाट स्टार्ट हुने र ग्रिडको चाहिँ कहाँ कुन ठाउँमा चाहिँ गएर इन्ड हुने। जस्तो ग्रिड कोलम स्टार्टले के गर्छ त हाम्रो जुन इलिमेन्ट छ नि ग्रिड आइटम छ नि त्यो चाहिँ कुन कोलमबाट चाहिँ स्टार्ट हुने र ग्रिड कोलम इन्डले चाहिँ कुन कोलममा गएर इन्ड हुने भन्ने कुरा चाहिँ स्पेसिफाई गर्छ त। जस्तो मसँग यहाँनिर छ यो आइटमहरू। जस्तो मैले अब चाहिँ मैले यहाँनिर के गर्छु त अब यहाँनिर चाहिँ ग्रिड डट ग्रिड आइटम मलाई सिलेक्ट गरेँ है त। अनि मैले चाहिँ यसलाई के गर्छु भन्दाखेरि यसको चाहिँ ग्रिड कोलम स्टार्ट गर्छु अनि यसको चाहिँ स्टार्ट चाहिँ 2 राखिदिन्छु है। अब यो 2 राखिदियो भने के हुन्छ त भन्दाखेरि हाम्रो चाहिँ सेकेन्ड कोलमबाट स्टार्ट भयो नि है। फर्स्ट कोलम यो हो यहाँ यहाँबाट स्टार्ट नभएर के भयो त्यो चाहिँ सेकेन्ड कोलमबाट स्टार्ट भयो है। यसरी के गर्न सक्छु त भन्दाखेरि मैले चाहिँ कुन कोलमबाट चाहिँ स्टार्ट गर्ने त मेरो इलिमेन्टलाई भन्ने कुरा चाहिँ गर्न सक्छु ग्रिड कोलम स्टार्टबाट। अनि हामीसँग अर्को चाहिँ ग्रिड कोलम इन्ड। अब जुन इलिमेन्ट चाहिँ हाम्रो स्टार्ट भएको थियो नि त्यो इलिमेन्टलाई कहाँ गरेँ इन्ड भने जस्तो ग्रिड कोलम स्टार्ट चाहिँ मैले 2 गरेँ अहिले यहाँ चाहिँ 2 नगरेर 1 नै गर्छु त 1 गरेँ। अनि मैले चाहिँ हामी के गर्छु त भन्दाखेरि चाहिँ ग्रिड कोलम अनि इन्ड गर्छु। इन्ड चाहिँ मैले कहाँ गएर गरेँ त भन्दा 2 गरेँ। अब भन्नुको मतलब के भयो त भन्दाखेरि चाहिँ यसरी मैले चाहिँ 1 स्टार्ट गरेँ, 1 स्टार्ट गरेँ 1 भनेको चाहिँ यहाँनिर अनि त्यसपछि के भयो त अनि 3 गरेँ इन्ड गरेँ। भन्नुको मतलब के भयो त 1 भनेको चाहिँ यहाँनिर भयो अनि 2 भनेको चाहिँ यसको सिधा हेर्नु है, 2 भनेको यसको सिधा यहाँनिर भयो अनि 3 भनेको चाहिँ यसको सिधा है, यसको सिधा कहाँबाट यहाँनिर भयो। अनि के भयो त यो चाहिँ 1 स्टार्ट भएर कहाँबाट 3 गरेर इन्ड भयो। भन्नुको मतलब यसले चाहिँ के भयो त दुईवटा कोलम चाहिँ स्प्यान गर्यो कि, दुईवटा कोलम चाहिँ के गर्यो त यसले चाहिँ स्प्यान गर्यो कि है। त्यसपछि हामी के सोच्छौँ त कोलम चाहिँ कहाँदेखि स्टार्ट गर्ने, इलिमेन्ट चाहिँ कुन कोलमबाट स्टार्ट हुने र कुन कोलममा गएर इन्ड हुने भन्ने कुरा चाहिँ स्पेसिफाई गर्न सक्छौँ। यसले चाहिँ के गर्छ त इलिमेन्टहरूलाई ग्रिड आइटमहरूलाई चाहिँ स्प्यान गर्नको लागि चाहिँ युज हुन्छ है। यसरी के भयो त यहाँदेखि चाहिँ मैले स्टार्ट गरेर के गरेँ त 1 स्टार्ट गरेर 3 गरेर इन्ड गरेँ कि। त्यो भन्नुको मतलब के भयो त हाम्रो जुन यो आइटम छ त्यसले चाहिँ 1 कोलमदेखि चाहिँ 3 कोलमसम्मको चाहिँ के भयो त एरिया लियो, स्प्यान भयो कि त्यो कोलमसम्म है। त्यो चाहिँ हामीले गर्न सक्छौँ है त ग्रिड कोलम स्टार्ट र ग्रिड कोलम इन्ड। अनि यसको हाम्रो सर्ट ह्यान्ड प्रोपर्टी पनि छ है, सर्ट ह्यान्ड प्रोपर्टी छ। त्यो भनेको चाहिँ हामीले के भयो त भन्दाखेरि ग्रिड अनि कोलम जस्ट यति लेख्न सक्छौँ। अनि यसमा चाहिँ हामीले भ्यालु राख्छौँ है त स्प्यानिङको। जस्तो हाम्रो यो इलिमेन्ट के छ त हाम्रो 1 सुरु भएको छ, एकछिन म यसलाई सेभ गरेर चाहिँ हाम्रो चाहिँ नर्मल्ली आएको छ अहिले चाहिँ। अब मैले के गर्छु त ग्रिड कोलमभित्र चाहिँ अब स्पेसिफाई गर्छु कि कुन कोलमबाट स्टार्ट हुने र कुन कोलमबाट इन्ड हुने भन्ने कुरा। त्यो स्पेसिफाई गर्नको लागि चाहिँ हामीले ग्रिड कोलम भन्ने प्रोपर्टी युज गर्छौँ र यहाँभित्र चाहिँ भ्यालु कसरी राख्छौँ
फर्स्टमा चाहिँ स्टार्टिङ भ्यालु राख्छौँ वान, जुन हाम्रो यहाँ स्पेस गरेको थियौँ स्टार्टमा वान, अनि हाम्रो इन्डिङ भ्यालु के छ थ्री छ है। अब यसलाई चाहिँ के गर्छ भने यसलाई चाहिँ हामीले यसरी स्पेसले लेखेर चाहिँ आउँदैन है। अब यहाँ भित्र यहाँ बिचमा चाहिँ हामीले यो जुन डिभिजन्सको साइन हुन्छ नि त्यो चाहिँ राख्छौँ गरेर चाहिँ के हुन्छ त हामीले वान गर्छौँ अनि डिभिजनको साइन गर्छौँ अनि चाहिँ इन्डिङ स्टार्टिङ कोलम अनि त्यसपछि डिभिजन साइन अनि त्यसपछि इन्डिङ जुन कोलम छ त्यो त्यति गऱ्यौँ भने चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि हाम्रो इलिमेन्ट चाहिँ सेम अघिको जस्तो आउटपुट पायौँ है। वानदेखि सुरु भएर चाहिँ के भयो त थ्रीमा गएर चाहिँ इन्ड भयो त। यसरी चाहिँ हामीले यो सर्ट ह्यान्ड प्रोपर्टी युज गर्न सक्छौँ है त ग्रेड कोलम स्टार्ट र ग्रेड कोलम इन्डको लागि है। अब त्यसपछि चाहिँ हामीले यहाँ के गर्न सक्छौँ त भन्दा एउटा डाइरेक्टली वानदेखि थ्री भनेर यसरी क्यालकुलेट गरेर के गर्नु पऱ्यो त वान भनेको यो हो फेरि भनेको चाहिँ यहाँनिर हो त्यो भनेको यहाँनिर हो भनेर यसरी क्यालकुलेट गर्नुपर्छ नि त। सिम्पली यो गाह्रो लाग्यो भने चाहिँ हामीले सिम्पली के गर्न सक्छौँ त भन्दाखेरि चाहिँ हाम्रो कोलम जुन चाहिँ आइटम छ कुन कोलमदेखि स्टार्ट हुने र कतिवटा कोलम लिने डाइरेक्टली है, कुन कोलममा स्टार्ट हुने र कुन कोलममा इन्ड हुने नै कि कुन कोलममा स्टार्ट गर्ने र कतिवटा कोलम चाहिँ स्प्यान गर्ने भन्ने चाहिँ डाइरेक्टली हामीले राख्न सक्छौँ है। जस्तो मैले चाहिँ हामीले के गर्छ स्प्यान अनि टू गऱ्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि अब चाहिँ अहिले चाहिँ के गर्छ त दुईवटा कोलम स्प्यान गर्छ कि हामीले वान डिभाइड बाई थ्री राख्नु र वान अनि डिभाइड साइन स्प्यान टू राख्नु चाहिँ सेम हो। अब चाहिँ के गर्छ त यसले चाहिँ एउटा फर्स्ट कोलमबाट स्टार्ट हुन्छ र दुईवटा कोलम स्प्यान गर्छ भन्नु मतलब के हो त दुईवटा कोलम भनेको एउटा यो कोलम र एउटा यो कोलम स्प्यान गरेर के भयो त एउटैमा आयो है। अनि हामीले थ्री राखेको भए चाहिँ के हुन्छ त भन्दाखेरि हामीले चाहिँ वानमा स्टार्ट गर्ने र स्प्यान नराखेर थ्री राखेको भए चाहिँ अनि थ्रीमा इन हुने भन्ने हुन्थ्यो है। त्यो भनेको चाहिँ वानमा यहाँ स्टार्ट हुने र थ्री भनेको चाहिँ यहाँ इन हुने भन्ने हुन्थ्यो। हामी चाहिँ स्प्यान राख्यौँ भने चाहिँ के भयो त वानमा स्टार्ट हुने र दुईवटा कोलम चाहिँ स्प्यान गर्ने भन्ने चाहिँ बुझ्यो अनि यसरी चाहिँ के भयो त दुईवटा कोलममा चाहिँ स्प्यान भएर आयो है। मैले चाहिँ यहाँ के राखेँ स्प्यान नराखेको भए के हुन्थ्यो त वान बाई टू राखेको भयो यो चाहिँ नर्मल जसरी पहिला आउँथ्यो त्यसरी नै किनभने यो चाहिँ स्टार्ट वानमै भएको छ अनि इन्ड टूमै भएको छ नि त हो। स्टार्ट के छ त वानमै भएको छ अनि इन्ड चाहिँ हाम्रो टूमै भएको छ त्यो भएर चाहिँ यहाँ नो चेन्ज केही पनि चेन्ज आउँदैन। तर मैले यहाँ चाहिँ स्प्यान राख्यो भने के हुन्छ त यसले चाहिँ हाम्रो दुईवटा कोलम चाहिँ स्प्यान गर्छ है यसरी है। यो कुरा चाहिँ बुझ्नु भयो। अब सेम कुरा चाहिँ हामीले रोमा पनि गर्न सक्छौँ है त। जस्तो मैले के गर्न सक्छु त भन्दाखेरि अब मलाई चाहिँ रोमा जस्तो मैले चाहिँ सेकेन्ड इलिमेन्ट हुन्छ डट एटम टू टूमा चाहिँ मैले के गर्छु त भन्दाखेरि यसलाई चाहिँ रोमा स्प्यान गराउँछु। जस्तो मैले चाहिँ के गर्छु त ग्रिड रो स्टार्ट जसरी हामीले त्यहाँ गरेको थियौँ त्यसरी ग्रिड रो स्टार्ट चाहिँ मैले वान फर्स्ट रोदेखि नै स्टार्ट गर्छु अनि ग्रिड रो इन्ड चाहिँ मैले के गर्छु त थर्ड रोमा आएर चाहिँ इन्ड गर्छु है। यति गऱ्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ हाम्रो जुन इलिमेन्ट छ नि हाम्रो जुन कुन चाहिँ इलिमेन्ट सेकेन्ड इलिमेन्टलाई है सेकेन्ड इलिमेन्ट के भयो त भन्दाखेरि हाम्रो चाहिँ के भयो त फर्स्ट इलिमेन्टमा आएर चाहिँ स्टार्ट भयो अनि हामी चाहिँ मैले अलिकति यो बनाउँछु है त जस्तो टेम्प्लेट हामी फेरि अर्को 100 फ्याक्टर गरिदिन्छ है सरी 100 पिक्सल एउटा चाहिँ हटाउँछु हाम्रो चाहिँ के भयो त सेकेन्ड इलिमेन्टलाई चाहिँ मैले स्प्यान सरी सेकेन्डलाई चाहिँ गर्न खोजेँ अनि सेकेन्ड चाहिँ हाम्रो फर्स्टलाई नै गर्छु है त सेकेन्डमा चाहिँ अलिकति उयो फर्स्टलाई नै मैले चाहिँ यो कमेन्ट गर्छु अनि मैले चाहिँ यसलाई चाहिँ हटाइदिन्छु। हामी चाहिँ के गर्छु भन्दा ग्रिड रो स्टार्ट गर्छु अनि वान गर्छु है त अनि हामी चाहिँ मैले एउटा हटाएको थिएँ त्यो पनि थपिदिन्छु वान गर्छु अनि मैले हामी के गर्छु त अनि इन्ड गर्छु रोइनमा चाहिँ मैले थ्री गर्छु। अब यसले के गर्छु त दुईवटा रो चाहिँ लिन्छ है त यसरी हेर्नु अब चाहिँ के भयो त यसले चाहिँ दुईवटा रो लियो अनि अरू चाहिँ के भयो त त्यही दुइटामा चाहिँ एडजस्ट भयो यसले चाहिँ के लियो त दुईवटा रोको साइज लियो क्या दुईवटा रोमा चाहिँ स्प्यान भयो। त्यसरी चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि चाहिँ ग्रिड रो स्टार्ट र ग्रिड रो इन्ड गरेर रोमा चाहिँ स्प्यानिङ गर्न सक्छौँ। ग्रिड रो कोलम र ग्रिड कोलम स्टार्ट र ग्रिड कोलम इन्डले चाहिँ कोलममा गरे जस्तै ग्रिड रो स्टार्ट र ग्रिड रो इन्डले चाहिँ हामीले चाहिँ हाम्रो रोमा चाहिँ स्प्यानिङ गर्न सक्छौँ। अनि यहाँ पनि अर्को जुन सर्ट एन्ड प्रोपर्टी छ कोलममा जस्तै यहाँ पनि छ है। जस्तो मैले हामीले के गर्छु ग्रिड ग्रिड रो गर्छु है त ग्रिड रो गरेर मैले के गर्छु त सेम सिन्ट्याक्स युज गर्छु जस्तो वान बाई थ्री त्यो गऱ्यो भने चाहिँ के हुन्छ त सेम आउटपुट हामी पाउँछौँ है त फेरि पनि। अनि मैले जसरी स्प्यान गरेको थिएँ नि माथि त्यसरी स्प्यान पनि गर्न सक्छु है के हुन्छ त विल गेट द सेम आउटपुट है त फेरि पनि। यसरी चाहिँ हामीले रो स्प्यानिङ पुल स्प्यानिङ युज गर्न सक्छौँ है त ग्रिडमा चाहिँ।
लगभग हाम्रो ग्रेडमा चाहिँ यति नै छ है, के प्रब्लम छ भने चाहिँ सोध्नु है त। यो ग्रेड र फ्लेक्समा चाहिँ मेन डिफरेन्स चाहिँ के हो? ग्रेड र फ्लेक्स हेर्नु, यहाँनिर देखिहाल्यो नि मेन डिफरेन्स त। हजुरले चाहिँ यहाँबाट के गर्नुभयो, रोलाई पनि कन्ट्रोल गर्न सक्नुभयो नि त। फ्लेक्समा चाहिँ सिम्पली हामीले रोको कुराहरूलाई चाहिँ डिफाइन गर्नु मिल्दैन कि। जस्तो मैले चाहिँ यहाँ रो कति लिने भनेर डिफाइन गरेँ नि हाम्रो लिमिट, तर फ्लेक्समा मिल्दैन नि त त्यस्तो त। फ्लेक्समा चाहिँ वान डिमेन्सनल मात्रै हुन्छ, हामीले कि त कुलमा गर्छौँ कि त रोमा गर्छौँ त्यसलाई। तर यसमा चाहिँ मैले रोको रोमा पनि कति साइज लिने, कति के लिने, कोलुममा पनि कति साइज लिने, के लिने, कुनदेखि कहाँदेखि कहाँसम्म कोलुम लिने, के गर्ने, सबै कुराहरू डिफाइन गर्न सकेँ कि। मोस्टली हजुरको लेआउटहरू बनाउँदा चाहिँ मोस्टली युज हुने कुरा है ग्रिड सिस्टम र हाम्रो फ्लेक्स बक्स। फ्लेक्स बक्स चाहिँ जस्तो सिम्पल कुराहरू हुन्छ, जस्तो कुनै पनि आइटमहरूलाई चाहिँ एउटै लाइनमा अलाइन गर्नु परिरहेछ, जस्तो कार्डहरू छ त्यसलाई चाहिँ एउटै लाइनमा अलाइन गर्नु पर्यो है। जस्तो म इक्जाम्पल पनि देखाइदिन्छु है त। म इक्जाम्पल केको देखाऊँ भन्दाखेरि जस्तो देखाउँछु त। जस्तो मसँग चाहिँ यो साइडमा गएँ मैले, अनि यहाँनिर हेर्नु है। जस्तो यो के छ त भन्दाखेरि यहाँनिर चाहिँ हेर्नु, यो के छ त, हामीसँग चाहिँ तिनवटा डब्बा छ हो, एउटा यो छ अनि एउटा यो छ अनि एउटा यो छ है। अनि यहाँनिर के छ त यो पनि छ अनि यहाँ यो छ यो छ, यसरी यहाँ के छ त अलाइनमेन्ट हेर्नु है, फरक फरक छ कि एकदम है। यसले चाहिँ के छ त, यसले चाहिँ हजुरको टु एफआर र वान एफआर, यस्तो चाहिँ के छ त अलाइनमेन्ट छ। अघि जस्तो हामीले रोमा गरेका थियौँ नि, टु एफआर भनेर, त्यस्तो अलाइनमेन्ट यहाँ देख्नुभयो क्या हजुरले। जस्तो यहाँ के छ, यो अलिक ठुलो साइजको छ, यो अलिक ठुलो साइजको छ, अनि यो चाहिँ अलिक सानो छ। अब यसमा चाहिँ रो युज गर्न सकिन्छ कि, ग्रिड सिस्टम चाहिँ युज भएको हो कि। हामी के भन्दा यसको साइज चाहिँ टु एफआर गर्न सकिन्छ, यसको साइज चाहिँ टु एफआर, अनि यसको साइज चाहिँ वान एफआर गऱ्यो भने चाहिँ हामीले यस्तो खालको आउटपुट पाउँछौँ कि। अनि यहाँ पनि यस्तै गरेर के हुन्छ त, यसरी चाहिँ अलाइनमेन्टहरू गर्नुको लागि चाहिँ यहाँ चाहिँ रो युज गरेको छ। अनि यहाँ चाहिँ अर्को फ्लेक्स बक्सको लागि चाहिँ म हजुरहरूलाई सानो सानो कुरामा पनि फ्लेक्स बक्स चाहिँ युज हुन्छ हुन त, तर एउटा चाहिँ अलिक खत्रो इक्जाम्पल देखाउँछु त म। जस्तै यहाँनिर पनि छ हुन त, योभन्दा पनि एउटा पर्फेक्ट इक्जाम्पल जस्तो ल, जस्तै हेर्नु है, इभन यो जुन हाम्रो नेभिगेसनको इलिमेन्टहरू, यो लिङ्कहरू साइड बाई साइड देखेको छ नि, यसमा पनि हाम्रो फ्लेक्स बक्स युज गरेर हुन्छ कि। अनि हामीले देख्नु जस्तो यो इलिमेन्ट चाहिँ हाम्रो के छ त एकदम लेफ्ट साइडमा छ, अनि यो इलिमेन्ट चाहिँ राइट साइडमा छ, यो कुराहरू। अनि यस्तो ठाउँमा पनि हाम्रो फ्लेक्स बक्स युज गरेर हुन्छ कि। अनि हाम्रो के छ त हामीले गरेर हेर्नु, अनि हामीले हेर्नु, यो सेक्सन के छ लेफ्ट साइडमा छ, अनि यो सेक्सन के छ राइट साइडमा छ। अब हामीले फ्लेक्सलाई के गर्छ भने रो डिरेक्सन चाहिँ फ्लेक्स बक्सको रो बनायो भने चाहिँ के हुन्छ त, बनाउनु पर्दैन, जुन चाहिँ डिफल्टमा हुन्छ त्यो फ्लेक्स बक्स युज गर्यौँ भने चाहिँ यसरी साइड बाई साइड इलिमेन्टहरू देखिन्छ कि है। अनि यहाँ पनि यो के छ त, यो 500 प्लस भन्ने जुन यो टेक्स्ट छ, अनि यो तिनवटा चाहिँ साइड बाई साइड देखिरहेको छ है। अनि यो बिचमा चाहिँ के स्पेसिङहरू दिएको छ, यस्तो कुराहरू बनाउँदा पनि हामी के गर्छौँ त फ्लेक्स बक्सहरू चाहिँ युज गर्न सक्छौँ कि। अनि हामीले कार्डहरू हेर्नु, जस्तो हेर्नु यहाँ चाहिँ के छ त, कार्डहरू चाहिँ इक्वल साइजको छ सबै कुराहरू, अनि चाहिँ साइड बाई साइड यसरी चाहिँ अलाइन भएको छ है यसरी। अब यस्तो ठाउँमा पनि हामीले फ्लेक्स बक्सहरू चाहिँ युज गर्न सक्छौँ कि। अनि यसको जुन छवटा यो कार्डहरू छ नि, यो छवटा कार्डहरूलाई चाहिँ हामीले के गर्छौँ त एउटै प्यारेन्ट इलिमेन्टभित्र राख्छौँ है। अनि के गर्छौँ त त्यो प्यारेन्ट इलिमेन्टलाई चाहिँ हामीले चाहिँ फ्लेक्स बक्स बनाइदिन्छौँ कि, डिस्प्ले फ्लेक्स गरिदिन्छौँ। अनि त्यसपछि के गर्छौँ त, अनि त्यसलाई चाहिँ ऱ्याप गरिदिन्छौँ, फ्लेक्स ऱ्याप ऱ्याप गऱ्यौँ भने चाहिँ के हुन्छ त, हामी फ्लेक्स ऱ्याप ऱ्याप गरेर चाहिँ हामीले त्यो इलिमेन्टहरूमा विथ दिन्छौँ, जुन हाम्रो फ्लेक्स आइटमहरू छ नि त्यो चाहिँ विथ दिउँ भने के हुन्छ, जस्तो यो कन्टेनरको जुन यसको कन्टेनर छ नि, यो छवटा आइटम, यसको कन्टेनरको साइज मानौँ 900 पिक्सल छ है, 900 पिक्सल छ। अनि हामी चाहिँ, अनि जुन हाम्रो इलिमेन्टहरू छ नि यो फ्लेक्स आइटमहरू, त्योमा चाहिँ 300 पिक्सलको चाहिँ साइज दिउँ सबैलाई भने के हुन्छ, अनि 300 पिक्सल 300 पिक्सल 300 पिक्सल 900 पिक्सलमा के भन्दा तिनवटा 300 पिक्सलको डब्बा अटायो। अनि हामीले फ्लेक्स ऱ्याप ऱ्याप गराएर हेर्छौँ भने के भन्दा फेरि तिनवटा डब्बा चाहिँ यसरी तलतिर आयो कि है। यसरी चाहिँ हामीले फ्लेक्स बक्स युज गर्न सक्छौँ है यस्तो कुराहरूमा। अनि ग्रिड चाहिँ अघि देखाएको थियो नि, जस्तो अनइक्वल डिभिजन थियो नि त्यहाँ उसको साइजको उसको, अनि त्यसपछि हो त्यस्तो कुराहरूमा चाहिँ हामी के गर्न सक्छौँ त ग्रिड सिस्टम चाहिँ युज गर्न सक्छौँ है। थ्याङ्क यू। केही कन्फ्युजनहरू छ?
फ्लेक्स बक्स वन डाइमेन्सनल ग्रिड डाइमेन्सनल सिमिलर टु टेबल यसरी टेबल जस्तै जस्तै हो तर टेबल चाहिँ होइन है टेबलमा चाहिँ धेरै प्रोपर्टीहरू युज गर्न मिल्छ है हामी सिमिलर टेबल चाहिँ टेबुलर डेटाहरू अरेन्ज गर्नुको लागि मात्रै युज गर्ने है मैले रिकमेन्ड गर्छु त्यो चाहिँ तर टेबलबाट पनि गर्न चाहिँ सकिन्छ नसकिने होइन तर त्यस्तो हामीलाई ग्रिडको जस्तो टेबलमा पाउँदैन कि सो आज टाइम पनि भइसक्यो जस्तो लाग्छ आज चाहिँ हामी सेसन यहीँ एन्ड गर्छौँ है त हाम्रो ग्रेड लेआउट अब फ्लेक्स बक्स हामी ट्रान्सफर